धर्मसभाको खातिर आउनुभएका उपस्थित हुनुभएका धर्मप्रेमी मातापिता दाजुभाइ दिदीबहिनीहरू, देववर्म मनुष्यहरूका तुनै लोकमा अतुलनीय हुनुभएका तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्य गाथा 3 चोटि पूजा वन्दना गर्दै आजको मङ्गलमय कार्यलाई यहाँ प्रारम्भ गराउँछु। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धः। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धः। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धः। श्रद्धालु धर्मप्रेमी धर्ममित्रहरू हजुर, त्रिशरण सहित पञ्चशील धारण गर्नको खातिर बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न साथै आज यस धर्म पलङ्कमा स्थान ग्रहण गरी बक्सनु भएको गुरु भन्तेजुलाई ओका सद्वारा पूजा वन्दना गराउँछु। पूजनीय गुरु भन्तेजी हजुर, धर्म स्मरण गर्ने भन्ने पुण्य र ज्ञानको खातिर उपस्थित भई सकेका हामी सबै शिष्यहरूप्रति दया करुणा राखी लौकिक र लोकोत्तर दुवै हित कल्याणको खातिर सही सत्य धर्म देशना प्रदान गरिदिनको खातिर म शिष्यद्वारा 2 हात जोडी बिन्ती गर्दछु। भन्तेजी हजुर। मयं बन्ते संसार वट दुःखतो मोचनताय ईश्वरेण सह पंचशीलं समाधियाम द्वितीयम्पि तृतीयम्पि मयं बन्ते संसार वट दुःखतो मोचनताय ईश्वरेण सह पंचशीलं समाधियाम इदमे शीलं इदमे पुण्यं निभावस्व पचयो होतु आम भन्ते साधु साधु साधु। आज धर्मदेशमा सुरु गरिहाल्नु समय लेट हुन्छ। आज तपाईहरुलाई धर्मदेशना गर्दै आएको दिन हो। 3 दिन भयो बसोबास। त्यसमा चाहिँ थोरै धेरै त विशेष होइन, विशेष चाहिँ धर्मलाई राम्रो प्रकारले सुन्न चाहिँ जरुरी छ।
र त्यसो हुँदाखेरि त्यसलाई बनाउनु पर्छ भयो सुनिन्छ होइन राम्रो छ मेरो च्यामै काउन्टा आएको जस्तो आवाज छैन हुन्छ र त्यसो हुँदाखेरि आज सुनिन्छ त्यसो हुँदा अब देशनालाई अगाडि बढाएर जाउँ र आज र गुरु बन्देजीहरूको गुणोपकारलाई मन स्वीकार गरौँ भन्ने शीर्षक राखेको छ क्या आज त्यसलाई विशेष राखेर उपासक उपासिकाहरूलाई आज बिच्छु सङ्घहरूले र कसरी शासन गरेर जानुभएको थियो भन्ने कुरालाई आज तपाईँ हामीले श्रवण गर्न पाउँछौँ र आज हाम्रो बर्मा देशमा रज उत्पन्न भएर जानुभएका स्यालहरूको विषयलाई विशेष लिएर आज तपाईँ हामीले सज्जनहरूको मन स्वीकार गरौँ है उपासिका सज्जनहरूको मन स्वीकार गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि आफूमा पनि सज्जन हुन्छु भन्ने एउटा भाव पलाएर आउँछ क्या सज्जन हुन्छु भन्ने एउटा भाव पलाएर आयो भन्दा बित्तिकै उपासक त्यहाँबाट अगाडि बढ्नको लागि त्यसले आफूलाई धेरै सपोर्ट दिन्छ उपासक त्यसो हुँदाखेरि चाहिँ तपाईँ हामीले कहिले कता स्यालहरूले सिल कसरी पालन गर्नुहुन्थ्यो शासनलाई कसरी सुरक्षा गर्नुहुन्थ्यो भन्ने कुराहरूलाई पनि तपाईँ हामीले श्रवण गर्न धेरै जरुरत छ र त्यसो हुँदाखेरि चाहिँ आज स्यालहरूले सिल कसरी पालन गर्नुभयो भन्ने विषयलाई लिएर तपाईँहरूलाई भनेर बताउँछ र त्यही सिललाई सुन्दा सुन्दै नै शासनमा विनय पनि कति जरुरत रहेछ भन्ने कुरालाई पनि तपाईँहरूले आजको देशनाबाट थाहा पाउन सक्नुहुन्छ र त्यसो हुँदाखेरि चाहिँ देशनालाई चाहिँ अलिकति ध्यान लाएर सुनिदिन चाहिँ जरुरत छ र सङ्घहरूमा 9वटा कोण छन् नि सङ्घ भन्दा बित्तिकै उपासक सङ्घमा पुगल आउँदैन सङ्घ भन्दा बित्तिकै 9 गुणले सम्पन्न भएका भगवानका सावक सङ्घहरू भन्ने कुरा आउँछ तपाईँ हामीले बिहान अब भोजन पिण्डहरू दान गर्दाखेरि पनि तपाईँ हामीले अब सङ्घलाई उद्देश्य गरेर दान गर्न सक्नुपर्दछ र त्यसो हुँदाखेरि सङ्घको गुण 9 गुणमा उपासक उपासिकाहरू पहिले सुरु के आउँछ त भन्दाखेरि सङ्घहरूमा आउन पर्ने गुण सुपटिपन्न भगवतो सावक सङ्घ भगवतो सावक सङ्घ भगवानका सावक सङ्घहरू सुपटिपन्न राम्रो प्रकारले आचरण गर्नुहुन्छ भगवानका सावक सङ्घहरू भगवानले जस्तो बताउनु भएको छ त्यस्तै अनुसारले आचरण गर्नुहुन्छ भगवानले यो गर्नुहुन्न भने त्यसलाई गर्नुहुन्न भगवानले यो गर्नुपर्छ भने त्यसलाई गर्नुहुन्छ भगवानको सावक सङ्घ र भगवानले बताए अनुसार शिल समाधि प्रज्ञालाई राम्रो प्रकारले आचरण गर्नुहुन्छ भगवानका सावक सङ्घ साधारण हिसाबले गाउँमा चेन्नई गौसी सावक सङ्घ सुपटिपन्न भगवतो सावक सङ्घ अर्को चाहिँ के आउँछ उजुपटिपन्न भगवतो सावक सङ्घ भगवतो सावक सङ्घ भगवानका सावक सङ्घहरू चाहिँ उजुपटिपन्न सोझोपनाले आचरण गर्नुहुन्छ भगवानका सावक सङ्घहरूमा उपासक के हो त सोझोपना हुन्छ र सोझोपना जति राम्रो रत्नहरू सोझोपना छ भने बल्ल अरू चिजहरू पनि अडिन अरू चिज भन्दा के हो शिव समाधि प्रज्ञाहरू अडिन सक्छ त्यसो हुँदाखेरि भगवानका सावक सङ्घहरू सोझोपनाका हुनुहुन्छ तपाईँ हामीलाई यहाँनिर के विचार गर्नुपर्छ त भन्दाखेरि कहिले कता उपासक यस्तो चित्त नि हुन्छ तपाईँ हाम्रो कृतज्ञ भएको कारणले अलिक शिव समाधि प्रज्ञालाई त्यति आचरण गर्न मन लाग्दैन अल्छी लागे जस्तो कि जस्तो अलिक थाहा छैन अरे एलोरेम फिटर र त्यस्तो भएर आयो भने आफूले के गर्ने त भन्दाखेरि सङ्घको गुणलाई मनन गरिहाल्नु भगवानका सावक सङ्घहरू राम्रो प्रकारले आचरण गर्नुहुन्छ
त्यसलाई बार आफूले सुपटी बन्नु भगवतो सावक सङ्घ भगवानका सावक सङ्घहरूले राम्रो प्रकारले शिव समाधि प्रज्ञालाई आचरण गर्नुहुन्छ। त्यसलाई आफूले बार मनन गर्दा गर्दै के भएर आउँछ त भन्दाखेरि आफूलाई एउटा ऊर्जा बढेर आउँछ कि म पनि उहाँहरूकै त शिष्य हो, मैले पनि त राम्रो आचरण गर्न पर्यो नि भन्दा त्यो बेलामा तपाईँहरूको ठाउँमा आलस्यले जग्गा लिने अनि तपाईँलाई पनि राम्रो आचरण गर्ने भावना बोलाएर आउँछ। अनि त्यहाँबाट राम्रो आचरण गराइ भन्दछ। किन भन्दाखेरि पृथकजनहरूको श्रद्धामा ग्यारेन्टी लिन सकिन्न नि त। र त्यसो हुँदाखेरि चाहिँ हामीले यिनी गुणहरूलाई चाहिँ मनन गर्न चाहिँ बहुत जरुरत छ। र किन जरुरत छ भन्ने कुरालाई पनि अलिक भनेर बताउँछु। र अर्को कहिले कता चाहिँ आफूले धर्ममा पनि के गर्न थालिन्छ त सोझोपना नभइकन उपास विसोझोपना हुन्छ नि कहिले कता। हो त्यसरी धर्ममा पनि विसोझोपना आयो भन्दा बित्तिकै आफूले के मनन गर्नु पर्यो त भन्दा भगवानका सावक सङ्घहरू सोझोपनाका हुनुहुन्छ। र अहिले शेषेन्द्रले भने पोइने नाम भने भाषा सोझोपनाका हुनुहुन्छ। हाम्रो पनि सोझोपनाको बन्नुपर्छ है। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि उजु पट्टि बन्नु भगवतो सावक सङ्घ दुईटा चिज हुन्छ अरे त भगवानका सावकसँग। ती दुईटा चिज चाहिँ के हो त भन्दाखेरि माया र साथी हो। माया भनेको चाहिँ उपासक-उपासिकाहरू के हो त भन्दाखेरि आफूले केही कसुर गर्यो त्यो कसुरलाई ढाकछोप गरेर राख्नलाई चाहिँ माया भन्छ है। के आफूले अब पानातिपाता इत्यादि नौलो अकुशल कर्महरू गर्यो, त्यो अकुशल कर्महरू गरिसकेपछि त्यो अकुशल कर्मलाई आफूले ढाकछोप गरेर राख्नु त्यसलाई माया भन्छ। अनि साथीय भनेको चाहिँ केलाई भनिन्छ त भन्दाखेरि आफूमा नभएका गुणहरूलाई प्रशंसा गर्नलाई चाहिँ साथीय भन्छ। आफूमा श्रद्धा राम्रो छैन, ममा श्रद्धा राम्रो छ खालका कुराहरू गर्नु, आफूमा समाधि राम्रो भएको छैन, समाधि राम्रो भएछ भन्ने खालका कुरा गर्नु, मातापितालाई राम्रो गरेर नखिलाइकन मैले मातापितालाई राम्रो गरेर खिलाउँछु भनेर र यजमानहरूको बिचमा र आफ्नो प्रशंसा नभएका प्रशंसाहरू गर्नु त्यसलाई चाहिँ साथीय भन्छ। ती दुईटा छ भन्दा बित्तिकै उपासकका चाहिँ कहिले पनि सोझो बनाएको भन्न सक्दैन। कि मायाले ल्याउँछ कि साथीहरूले ल्याउँछ। ती दुईबाट आफू अलग्गै भएर बस्न सक्यो भने बल्ल तपाईँ हामीले उजु पछि भन्नु भन्ने नै भगवानका सावक सङ्घहरू हिँडेको मार्गमा उत्तीर्ण हुन सकिन्छ। ती दुईटा भगवानका सावक सङ्घहरूमा ती दुईटा हुँदैन है उपासक-उपासिका तिनी कुरालाई जान्नु पर्छ। त्यही भएर तपाईँ हामीले उपोषद व्रतहरू ल्याइसकेपछि त्यसरी मनन गरिराख्नुपर्छ। सुपटी बन्नु भगवतो सावक सङ्घ उजुपट्टि बन्नु भगवतो सावक सङ्घ। त्यसो कारणले हुँदा भगवानले एक सूत्रमा पनि के भन्नुभएको छ त भन्दाखेरि छोराहरू कुनै अन्य शासनका व्यक्तिहरूले आएर तिम्रो र हाम्रो एकै हो भनेछन् भने कहिले पनि होइन जो भन्नु हुँदैन, केही पनि मिल्दैन। किन भन्दाखेरि अझै लौमा मटुटु सावक सङ्घहरूको र बाहिरका व्यक्तिहरूको अझै लौमा मटुटु। एउटा अब हाम्रो भिक्षु सङ्घहरूमा हेर्नुहोस् नाच्न हुँदा अरूमा नाचगान छ मटुले बल्लो नाइसेन होइन त। त्यहाँ गिटार बेल्डिङहरूमा भिक्षु सङ्घहरूमा सावक सङ्घहरूमा गिटार बेल्डिङ नाचगान भनेको हुँदै हुन चल्दै चल्दैन भाषा करिकरी यहाँ कछामा बेसी लोमा मटुटु ठुलो हो यहाँ सावक सङ्घहरू। तर कसैले चाहिँ के भन्नु कोही कोहीले आदर सोध्नुहुन्छ। आजकल हामीले ठाउँमा देख्छौँ यसो खारा हिँड्नेहरूलाई नि देखिन्छ भनेर त्यसो सोध्ने पनि छ। त्यो त अब अकाउँसी हाँसोले सिके अकाउँसी हाँसोले सिका हेलो तपाईँहरूमा त अब अकाउन सोचलाई टोयानी राम्रो त्यो चाहिँ भगवानको कारणले हेलो फितारा हो। त्यो चाहिँ एउटा सरकार छ उसले उसलाई कन्ट्रोल गर्न नसकेको कारणले फितारा होइन त। गाह्रो सिनेमा भेटेका अकाउन सोच होइन त। जतिले कुराहरूलाई तपाईँ जान्न पर्दछ। त्यही भएर भगवानका सावक सङ्घहरूमा उजुपट्टि बन्नु भन्ने हुन्छ र त्यो कुरालाई आफूले बार मनन गर्नुपर्छ। बिहान उठ्दा बेलुका सुत्ने टाइममा यहाँ तान्दैपछि उजुपट्टि बन्नु आफूमा त्यो विसोझोपना नआओस् कि विसोझोपना नआउनको लागि आफूले यो उजुपट्टि बन्नुलाई मनन गरिराख्नुपर्छ। त्यो एउटा कुरा सुपट्टि बन्नु उजुपट्टि बन्नु दुईटा नि। अनि अर्को चाहिँ के आउँछ न्याय सामीची होइन सामीची कति हुन्छ त अब तर हामीले भगवानले भने अनुसार नै गर्नुपर्छ यसको नि।
किन भगवानले त्यसरी नै भन्नुभएको छ नि, होइन त? सामीची पटी बन्नो भगवत सावक सङ्गो। भगवानका सावक सङ्गहरू चाहिँ कस्ता खालका हुनुहुन्छ त भन्दाखेरि उपासक उपासिकाले दान दिए अनुसार योग्यको दान दिए अनुसार योग्य अनुसारले आचरण गर्नुहुन्छ भन्ने अर्थ हो, होइन त? दान दिए अनुसार योग्यको आचरण केलाई आचरण गर्नुहुन्छ? शील समाधि प्रज्ञा तिनलाई निर्माणलाई विशेष उद्देश्य राखेर आचरण गर्नुहुन्छ, सामीचीपट्टि गर्नु। त्यसो हुँदाखेरि तपाईँ हामीले अब त्यहाँसँग गयो भन्दाखेरि कहिले कता के आउँछ? आलस्यले ढाकिहाल्छ। आलस्यले ढाक्दा बित्तिकै आफूले के सोच्न पर्यो त भन्दाखेरि बिचराहरूले बिहान 3 बजे उठेर पकाएछन् व्यवसाय गर्ने। मैले त त्यो उनले आफूलाई कति सिलमा बसेका छन् भनेर एउटा भाँडो तक उठाउनु पर्दैन, चम्ची तक चलाउनु पर्दैन, आफूलाई कति रेस्पेक्ट दिएर आफूलाई कति मान्यता दिएर सिललाई विशेष राखेर उसले मान्यता दिएर एउटा होइन टेबलमा बसाएर आफूलाई खिलाउँछ। त्यस्तो उनले आफूलाई मान्यता दिए अनुसारको त आफूले आचरण गर्नु पर्यो भनेर त्यतिखेर चाहिँ किन याद गर्नु पर्यो त भन्दा सामीचीपट्टि गर्नु भन्नेलाई चाहिँ आफूले याद गर्नुपर्दछ। आउँछ नि भाषा यो तपाईँलाई मैले बार भने अस्ति पनि भनिसकेँ। यो सज्जनहरूको गुणलाई मनस्वीकार गर्नु भनेको आफूमा एउटा पाण्डुलिपि भन्छ, बैठु पुर्याएको आफूमा बैठु पुर्याएको र आफ्नो हृदयमा एउटा चैत्य होला सज्जनहरूको गुणलाई मनस्वीकार गरेर चैत्य गर्दाखेरि अनि आफूमा पनि सज्जन बन्छु, म पनि सज्जन बन्नको लागि कोसिस गर्छु भन्ने भावना, त्यो भावना चाहिँ उत्पन्न भएर आचार्य उपासकमा सिकाउनु त्यो चाहिँ बहुत ठुलो किमतिलो हो। किमतिलो रत्न आफूमा आइपुग्यो, बाटो खुल्यो नि होइन। अब अगाडि म सज्जन बन्छु, म केही आचरण गर्छु भन्ने त्यो बाटो खुलेर होइन त? त्यसरी मनन गर्न पर्दछ। एउटा कुरा अर्को पनि अब छोरछोरी भएका व्यक्तिले मैले आमा बाउले यत्रो दुःख गरेर मलाई पढाएका छन्, मैले आमा बाउको गुणलाई त केही जान्न पर्यो होइन। त्यसो हुँदाखेरि चाहिँ म पनि के नगरौँ, उहाँले दुःख गरे अनुसारको मैले पनि यताबाट कोसिस गर्नु पर्यो भन्ने होइन त? त्यहाँलाई सामीचीपट्टि बन्नु भयो, विवाह गर्नु भयो होइन त? तर त्यसो हुँदाखेरि अनि अर्को चाहिँ के आउँछ? न्यायपट्टि बन्नु। न्यायपट्टि बन्नु भन्दाखेरि उहाँले आचरण गर्नुभएको चाहिँ देव सुखको लागि पनि होइन, मनुष्य सुखको लागि पनि होइन, ब्रह्मलोकको सुखको लागि पनि होइन। तर निर्माण नपुगेसम्म त तिनी टिकस काटिराख्नु पर्दैन, पुगिन्छ त ठाउँ त। तर विशेष उद्देश्य उहाँहरूको के छ त भन्दाखेरि निर्माणलाई न्यायपट्टि बन्नु। मार्ग सिधा एकदम कता हो त भन्दा निर्माणको लागि है उपासना। र त्यसको लागि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि आचरण गर्नुहुन्छ। त्यसो हुँदाखेरि आफूले के गर्नु पर्यो त भन्दा कहिले कता आफूलाई के हुन्छ त भन्दाखेरि अब देवलोकको सुख सम्पत्तिमा भुल्दा मनुष्य लोकको सुख सम्पत्तिमा भुलिराख्दाखेरि हाम्रो हेर त यस्तो सुख सम्पत्तिमा भुलिराखेको छ। भगवानका सावक सङ्घहरूले निर्माणलाई उद्देश्य गरेर आचरण गर्नुभएको छ। म पनि निर्माणलाई उद्देश्य गरेर त केही समय निकालेर आचरण गर्नु पर्यो नि। या बेलुका आफूले 7 बजीबाट 9 बजीसम्म हुन्छ, त्यो पनि आफ्नो लागि निकालेको छैठौँलाई ठल्यो कोठो छैठौँलाई होइन। दिसभरिमा पनि आफूले घरको गृहस्थीको काम गर्दै होइन, भिक्षु सङ्घहरूको गुणलाई मनस्वीकार गर्दै मैत्री पुऱ्याउँदै आफ्नो शिलाई मनन गर्दै जाने भने उपासकका चाहिँ एक पन्थ दुई काम हुन्छ। दुई काम एक पन्थ चाहिँ होइन त, एक पन्थ दुई काम ओके होइन। र त्यसरी जान सकिन्छ कि सकिन्छ? सकिन्छ नि होइन। त्यही भएर भगवानका सावक सङ्घहरूमा नम्बर 1 के आउँछ? सुपट्टि भगवत सावक। नम्बर 2 उजुपट्टि भगवत सावक। नम्बर 3 सामीचीपट्टि भगवत सावक। नम्बर 4 न्यायपट्टि भगवत सावक। न्याय भन्दाखेरि चाहिँ बस न्याय अन्यायलाई भनेको चाहिँ होइन। न्याय भन्दा सिधै यहाँ चाहिँ निर्माण बसेको होइन त? यसरी जान्नु पर्यो। त्यही भएर उपासक-उपासिकाहरूले यसरी मनन गर्दा पनि आफू सही मार्गमा लागिसकेको व्यक्ति भने त भगवानमा हुनुपर्ने गुण के हो तिनी जान्नुपर्छ। अर्थ सही जान्न जरुरत छ। हाम्रो भगवानमा यस्तो यस्तो गुण हुन्छ है। भगवान भन्दाखेरि हामीले चाहिँ उपासक-उपासिकाहरू पावरलाई मानेका होइन। भगवानमा गुण हुनुपर्दछ। यही छ यही दुईले सिकाउनु। अनि धर्ममा यस्तो यस्तो गुण हुन्छ त्यो जान्न पर्दछ। अनि हामीले मान्ने सङ्घहरूमा यस्तो यस्तो गुण हुन्छ तिनी कुरालाई हामीले जान्न इन द गुड जान्न जरुरत छ। दिगो दिए हामीले ठाउँमा दिनु भयो होइन। त्यसरी गाइसकेपछि उपासक-उपासिकाहरू बल्ल आफूले मनन गर्न पनि सकिन्छ। भगवानको गुणलाई मनन गर्नु
धर्मको गुणलाई मनन गर्नु, सङ्घको गुणलाई मनन गर्नु। त्यसमा भगवान् बुद्धको गुणलाई मनन गर्नु भन्ने विषयलाई विचार गरौँ तपाईँ हामीलाई। तपाईँ हामीलाई के विचार गर्ने त भन्दा कहिले गर्दा तपाईँहरू अब दुश्चित्त भएर आउँछ कि आउँदैन? छिट्टाटे त आफू भन्थ्योले छिट्टाटे तपाईँहरूले छिट्टाटे होइन त। त्यसरी दुश्चित्त भएर आयो भन्दा बित्तिकै आफूले के गर्नु पर्यो त भन्दा भगवान्को अनुहार हेर्नु पर्यो। मैले मानेका भगवान्मा दोष छैन, त्यो धोधामा सिक्यो हो। त्यसलाई मनन गरेर आफूले के गर्नु पर्यो त भन्दाखेरि धोधा खाँदै किसिन हुँदो मेसोसिया अरहम दोष रूपी कलेशबाट दूर हुनुभएको भगवान्बाट भनेर। किन भगवान् बुद्धमा हामी धोधा चाहिँ लौमा सिक्यो, इच्छा नै होइन त। र त्यसैले लागि चाहिँ आफूले हो त्यसरी मनन गर्नुपर्दछ। हो यहाँमा धोधा लौमा सिक्नु आफूमा कहिले कता लोक चित्तहरू धेरै भएर आयो भन्दा बित्तिकै मैले शरण गरिरहेका भगवान्मा त यो लोकचित्त छैन नि, मैले उहाँको गुणलाई नाम चाहिँ जपिन्न ल, भगवान् बुद्धको शासनमा नाम जप्नु भन्ने चाहिँ छैन। र भगवान्मा भएको गुणलाई मनन गर्ने है। अर्को उपासना चाहिँ कसैलाई आफूले हिर्काउनको लागि शस्त्र अस्त्र यसै समात्यो भन्दा बित्तिकै है मैले मान्ने भगवान्ले त शस्त्र अस्त्र समात्नुहुन्न, कसैलाई पनि हिर्काउनको लागि शस्त्र अस्त्र नसमात्नु भन्नुभएको छ। अनि हो त्यो गुणलाई हामीले मनन गरिहाल्नु त्यहाँ अगाडि कुराहरूले। अब तपाईँ हामीले मिलिट्रीलाई धेरै मनन गर्ने भयो, तपाईँ हाम्रो यसैबाट फेरि च्यान च्यान लाग्यो, धारे काहीँ छैन, लेन्डरी काहीँ छैन, तुजामा छैन, च्यान च्यान टान टान छैन। किनभने च्यान टान नै हानेको खालि होइन त। अब भगवान्लाई चाहिँ मनन गर्दाखेरि भगवान् बुद्धलाईदाखेरि धारियामा सिक्यो छैन, च्यान टानेर भयो आफ्नो मन पनि त्यस्तै नम्रताको भन्दै आउँछ। मिठो कुरेको भयो यागो काकाको आयो भनेर मान्छे कुरेको होइन त। र त्यसरी आफूले मनन गरेर ध्यान बस्ने र मनन नगरिकन ध्यान बस्नुमा धेरै फरक छ। त्यसरी आफूले राम्रो भगवान्का गुणहरू, धर्मका गुणहरू, सङ्घका गुणहरू राम्रो मनन गरेर हामीले छिन्काउने छिट्टै खाएर होइन उपास यसलाई हो भाव होइन। यसलाई हामीले 15 मिनट या आधी घन्टा यता समय दिएर आफूले यो के गरेको त भन्दाखेरि एनर्जी पावर आफूले गरेको होइन त, ऊर्जा शक्ति बढाउने। र ती भइसकेपछि उपासना हामीले अनि यता विपसना ध्यान गर्ने भने त्यसले पछिबाट धेरै सपोर्ट दिन्छ होइन त। धेरै के हुन्छ दिन्छ कि धेरै तागत दिन्छ उपासना, धेरै उपकार हुन्छ होइन त। त्यसरी गुणलाई मन स्वीकार गरेर तपाईँ हामी बस्नु धेरै नेपाली उपासक भोगोमा एउटा उपासकसित चर्चा भएको थियो। उपासकले भन्दै चाहिँ यो भगवान्का गुणहरू, धर्मका गुणहरू, सङ्घका गुणहरूलाई मनन गर्नै पर्छ र भन्नु। अनि सहज गर्नै पर्छ नि भन्दा होइन, हाम्रा गुरुले त ढारीमा लोगु ढारे फिप्रेमा ढारेको बाबी गर्नुहुन्छ त। त्यसरी त भगवान्ले भन्नुभएको त छैन के अरे फिप्रेमा अब बाबी भन्ने त। भगवान्ले पनि धर्मका बुद्धको गुण, धर्मको गुण, सङ्घको गुणलाई मनन गर्न लाउनु भएको छ। यो गर्नुपर्छ। किन शासनसित धेरै स्याडोले धेरै दिपिनीमा बुद्ध धर्मको सङ्घको गुण भनेको शासनसित भेटुँदा मात्रै गर्न पाइने हो नलौथैको याद। अनि त्यसलाई भगवान्ले धर्मपथमा पनि बुद्ध धर्म सङ्घको गुणलाई मनन गरिरहेको व्यक्ति, राम्रो प्रकारले जागृत रहेको व्यक्ति भनेर भगवान्ले भन्नुभएको छ। र तिनी कुराहरूलाई पनि तपाईँ हामीले बिर्सिन हुन्न भन्दाखेरि उपासकलाई यो एउटा हाम्रो नेपालीमा चाहिँ ढारेचा र मले हटाएर बसियो त कति चाहने कौडी भएन भन्ने र स्याडोको देशनाहरू सुन्न पाइन्छ हामीले। र त्यसो हुँदाखेरि चाहिँ उसलाई त्यसरी गरेर उपासकले गएर 15 मिनट जति 20 मिनट जति भगवान्को गुणलाई मनन गर्नु। अनि मनन गरिसकेपछि बल्ल उसले ध्यान बस्नु थाल्यो। ध्यान बस्दाखेरि उसले के भन्छ उसको कुरा फेरि 1 महिना पछि भेट हुँदाखेरि फेरि भनेर बताए। पहिला म एकैचोटि गएर यो विपसना विशेष हो भनेर एकैचोटि गएर ध्यान बस्दाखेरि मलाई त्यति भगवान्मा श्रद्धा थिएन। खाना ठाइनाइले लोलाई थिए उसले छलाई थिए अब मैं पूरो अच्छा रहता है ना कारवा से मिशी भित्रको विशेष हो नि त होइन गरु कारवा से यही चिज भन्ने त्यति छैन। र त्यसो हुँदा अहिले चाहिँ भगवान्को गुण मनन गर्दै ध्यान बस्दै गर्दा चाहिँ भगवान्को चिनुरे त यार टुटेर हेरे अनि ध्यान बस्दा पनि त्यो चिनुरे त ढाडिहालिकन हो झ्याइ त्यसो हुँदा ढाडिया यही चिजहरू धेरै यही चिज छ। भगवान्को गुण, धर्मको गुण, मनन गर्न चाहिँ धेरै जरुरत छ। त्यो जान्नुपर्छ। जान्ने अनुसार हामीले कसरी मनन गर्ने भन्ने कुरालाई जानेर मनन गर्न जरुरत छ। यसको पनि पछि उपास भेट भएछ यसको तालिम शिक्षा दिन जरुरत छ।
हामीले शिवको तालिम सिक्छौँ, बुद्ध धर्मसँगको गुण कसरी मनन गर्नु भन्ने तालिम सिक्छौँ र हामीले मैत्री भावनाहरू कसरी भावना गर्न सक्छ भन्ने कुराहरूको तालिम सिक्छौँ। तिनीहरूको धेरै जरुरत छ। तपाईँ हामीले जाने जाने जस्तो गरेर साँच्चै वास्तवमा नजानेका कुराहरू धेरै छन् उपासकमा। यो तपाईँहरू कसैलाई पनि गिराएर भनेको होइन, किनभने गम्भीर छ। त क्या लिन थियो भ्याएको क्या लिन लोडो भ्याएको हो पिन्ने महो परमा हो परमा हो भ्याएको गौछ पिन्ने महो गम्भीर हो ठगरासिया धेरै गम्भीर छ। गम्भीर भएको कारणले सानोमा छैन है उपासना तमाजी गइरहेको शान्त तमाजी नै आउँछ। किन मया नै सुनेछ धेरै गम्भीर भयो लिने लोडो है बस भगवानको गौरव इमेटा लिने थे टके शिर परमाटी आले हुन्छ भगवानका गुण टके त भगवान आले स्वभाव पनि भनेको छ। त भगवान आले हुन्छ भया मान्नु क्षेत्र मासिया कौले हुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूले दौडाले त्यसरी मनन गरेर वन्दना गर्न जान्नुपर्छ। र अर्को आज तपाईँहरूले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स त्यहाँनिर विचार गर्नुहोस् न। अरहतो कलेशहरूबाट दूर हुनुभएको हेर्नुहोस् त। र उपासकवासीहरू धेरै भन्न पनि रुन लाग्छ यिनी कुरा आउँछ अलिकति भ्याएको लिने थियो। हाम्रा यस्तो भगवान तिलो कौशिल्या भाला छ से ठेगाले खाजा टाप्नु अपयाले गडोयो मेरो ठेगामारो त्यही चौबिसी भने एने ठेठे वले गडोटा मार्नु है जब कुदुरी न्याय होइन हामी चाहिँ धेरै जस्तो कसै पाउनी गयो यहाँ गडोचा ठिकै भ्याएको गड्यो ठिकै नलौदा ने खाजा बिरोमा गडोची भयो है बस एलो चाहिँ तपाईँहरू भ्यासी बाटु दुका बङ्गानाले नियम फोटोहरू भ्यासीमा नै छिन्दोलाई एकदम भ्यामा यो दिरेसै यहाँ लाग्यो अनि सोकाटे छैमाले औटी हुए सोकाटेलो यहाँ सोकाटे हैन गौरव छ। अनि अर्को चाहिँ के हुन्छ हामीले भगवानको धर्मको सङ्कल्प धेरै मनन गरेपछि एउटा के भएर आउँछ थाहा छ हिरी उत्तम भने हाम्रो यदि हिरी र उत्तम नराम्रो काम गर्न शरम मान्नु नराम्रो काम गर्न डर मान्नु भन्ने दुई लोकपाल धर्म चाहिँ आफ्नो बलियो भएर आउँछ। किन भन्दा भगवानको धर्म भगवानको गुण धर्मको गुण सङ्कल्पको गुणलाई मनन गरिरहेको व्यक्तिमा अटोमेटिक शिक्षित चौटी आएछ होइन त। त्यसो लागि चाहिँ धेरै जरुरत छ। लालाबाको लागि होइन उपासना परेछ निर्माणको लागि निर्माणको ढोकासम्म पुर्याइदिन सक्छ। निर्माणसम्म नै जानलाई चाहिँ विपसना चाहिन्छ होइन त। त्यसैले चाहिँ तपाईँहरूले मनन गर्न धेरै जरुरत छ। भगवानले पनि भन्नुभएको छ भावेहि कुदान सति भावना न मनोत्तर एवं सति भावयित्वा पुरै सति मानस। मेरा छोराछोरीहरू है भावना कर्मस्थानहरूमा अति उत्तम भएको बुद्धानु कर्मस्थानलाई तिमीहरूले भावना गर। म भगवानको गुण या धर्मको गुण सङ्घको गुणलाई भावना है भावना गर। त्यसरी भावना गरेछौ भने चाहिँ पुरै सती मानस तिमीले मनले इच्छा गरेका कुराहरू पुरा भएर आउँछ। राम्रा कुराहरू नराम्रा त हुन्न होइन त। राम्रा कुराहरू के भएर आउँछ पुरा भएर आउँछ। हो त्यसलाई लिएर नै पुरै सती मानस भन्ने कुरालाई लिएर नै स्यारा उसादालीकाले चाहिँ लुटाया नलौटा भनेर किताब निकाल्नु भएको छ। यहाँ गौरव पानी तिनीहरू जान्नुपर्छ। तपाईँ हामीले पढ्नुपर्ने पुस्तक तैँले भनिदिन्छु यो लौटाया नलौटा भनेर पढ्नुपर्छ। त्यहाँदेखि यहाँ गौरव पानी हो त्यही चाहिँ स्यारा उसादालीकाले सेना गर्नुहुन्छ। अनि अर्को चाहिँ स्याजी उठेलाई स्याजी उठेलाहरू चाहिँ कस्ता खालका व्यक्ति हो त भन्दाखेरि आफू भन्दै भएर मात्रै हो उपासना चाहिँ मान्छे भएको भए चाहिँ मैले स्याजी उठेलाहरू स्याजी उपाख्यहरू गोइका गुरुजीहरूलाई अनि उसी आउहरूलाई स्याजी उसी आउनु त्यस्ता त्यस्ता व्यक्तिहरू विद्वान व्यक्तिहरूका चाहिँ बसेर ढोक्थे। तर सैठे गरेर इमेटा लिसाएर कि बोक्नु इमेटा लिसाएर यहाँ बहुत भनेर लिसाएर तुर्पमा चिन्यो रे। किन भन्दाखेरि स्याजी उठेलाहरूले लेख्नुभएका पुस्तकहरू सबै शासनका विषय मात्रै सर्दा बढाइदिने मात्रै अनि न्याय यहाँ डानेको गोठुम्या भन्ने पुस्तक उपासकासिका ती साउ खापोस् र भन्नु आया बस्छ जरा नाठो त ठौ होइन हो तिनी पुस्तकहरूको पढेर जो हाम्रो पनि शासन आइपुगेको छ ती साउले आइकटा गोसी। अनि अर्को जरा नाटोमा जेसु भन्ने स्याजी उठेलाले लेख्नुभएको कुरा कति राम्रो छ उपासना तिनीहरू पढ्नुहोस् न। हरियो किताब मिल्छ जरा नाटोमा जेसु भन्ने कुरा
जरा तमाका गौरो बारे कति अशान्त ठिक छ तिमी बुझ्नुभयो बल्ल फेराको मान्छे भएको तपाईँ आफूले पत्थरमा किन लोभिन्छौ पत्थरको किमतलाई जानेर लोभिन र पत्थरमा लोभे जति हाम्रो भगवानको गोडमा लोभिन्छ त तर भगवानको गोडमा लोभिन्छ लोभ चाहिँ होइन अलोभ हो होइन इच्छा कतिको हुन्छ होइन त र तिनी कुराहरूलाई तपाईँ हामीले विचार गर्नुपर्ने होइन त्यसो हुँदाखेरि बासवासी आज तपाईँ हामीलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स अरहतो भनेको भगवानमा क्लेश छैन अरिहन्त अरि भनेको शत्रुलाई हन्त भनेको मारिसक्नु हो र कस्ता शत्रुलाई मार्नुभयो त भित्री शत्रुलाई टाकटुकी वाले हन्त करोडपति मारिसक्नु हटाइसक्नु अब भित्री शत्रु नभएका व्यक्तिमा बाहिरी शत्रु हुँदैन भने उसको तर्फबाट हुन्न अरूले त शत्रु भनेर राखेर उसको तर्फबाट सिधो अनि हो त्यो भित्री कलेश हटाइसकेका व्यक्ति भित्री शत्रु हटाइसकेका व्यक्ति बाहिर शत्रु हुँदा भन्दाखेरि कसैलाई प्रहार गर्छु भनेर शस्त्र अस्त्र समात्दैन त्यो भगवान्को हातमा शस्त्र अस्त्र छैन नि भगवान्ले शस्त्र अस्त्र समात्नलाई कतिसम्म भन्नुभएको छ त भन्दाखेरि बिच्छुहरू तिमीहरूलाई कुनै अन्य शासनका व्यक्तिहरूले एकदम तेजिलो धार भएको छुरी ल्याएर काटेका पनि तिनीहरूप्रति मैत्री चित्त नबिगार्नु न मैत्री चित्त राख्नु चाहिँ खाइन अब लैराएर म लैर बोल्दैन होइन त अलौ टिप्यो शस्त्र अस्त्र बोक्नु म कहीँ हो म कहीँ हो भनेको चाहिँ कसैलाई दुःख दिँदैन अब खुर्की खार्की गर्न झार काट्न खुर्की खार्की गर्न फेरि हामीले गर्नुहुन्न त्यसो हुँदाखेरि चाहिँ उपास कुनै मट्टी उतार्न बालुवा उतार्नको लागि त पूर्व हुन्छ सकिन्छ भन्न खोजेको चाहिँ अरूलाई दुःख कष्ट सबेषु भूतेषु निधाय दण्डम् प्रत्येक बुद्धहरूले पनि सबेषु भूतेषु सम्पूर्ण सत प्राणीहरूमा निधाय दण्डम् कसैलाई दुःख कष्ट दिन्न भनेर शस्त्र अस्त्रलाई पनि झारिसकेको छु प्रत्येक भगवान् हामीले कसैलाई दुःख कष्ट दिनको लागि शस्त्र अस्त्र समात्दैनौँ सबेषु भूतेषु निधाय दण्डम् अविहेयम् अन्यतरमपि तेषाम् अन्यतरमपि तेषाम् भन्दाखेरि तेषाम् तिनी सप्त प्राणीहरूमा कसैलाई पनि अविहेयम् हामीहरूले दुःख कष्ट दिन्नौँ प्रत्येक भगवान् कसैलाई पनि दुःख कष्ट भनेको सबेषु भूतेषु निधाय दण्डम् अविहेयम् अन्यतरमपि तेषाम् न पुत्रमिच्छेय कुतो सहायम् यो चाहिँ प्रत्येक भगवानको धर्मको हो न पुत्रमिच्छेय हामीले छोरछोरीहरूको पनि इच्छा गर्दैनौँ कुतो सहायम् साथी सङ्गीहरूको पनि हामीले इच्छा गर्दैनौँ साथी सङ्गीहरू पनि हामीलाई इच्छा छैन छोरछोरीहरूको पनि इच्छा छैन हामीहरूले कुनै सन्त प्राणीहरूलाई दुःख कष्ट दिनको लागि शस्त्र अस्त्र समात्दैनौँ हामीहरूले कसैलाई पनि दुःख दिन्नौँ हामीहरूमा छोरछोरीहरू पनि इच्छा छैन कुनै सङ्गतहरूको पनि इच्छा छैन हामीहरू चाहिँ उपासका के हो त खर्गको सिंह जस्तो भएर एकको चरे एक्लै आचरण गर्दछ केसित के को आचरण त भन्दाखेरि धर्मसित होइन त र त्यसरी तपाईँ हामीले जान्नु पर्यो नि त्यही भएर भगवान्का गुणलाई मनन गर्यो भने दाँती यसरी पाउला है मेटा हरिम लाने करुणा हरिम लाने होइन त अनि दुर्गाउने चिन्हेको चिन्ने शैली त पाप लाने है तिला त भारी पनि चिन्हेको चिन्ने शैली त पाप लाने यदि न्याय छ त होइन त म शैलीका काले सेदानी छटका ने Ayasole huti pati mahogu, tayasole huti pati masiu, tangasole huti pati masiu. Saya kalau macam cokar, era susu di diri kita hilang biar. Mana hilang biar apa? Ayago na hilang biar apa? Tayago na hilang biar apa? Tangasole kita ada hilang biar itu susu di diri kita saya. Berarti sudah jangan tahu. Tapi हाम्रो भाषा कहिले कता चाहिँ के हुन्छ फुलको बुटो ओइलाए जस्तो ओइलाउँछ पानीको कमजोरीले ओइलाएको हैन र त्यसरी ओइलायो भने तपाईँ हामीले के गर्नु पर्यो त भगवान बुद्धको गुण रूपी पानी हाल्नु पर्यो मनमा र धर्म रूपी गुण रूपी पानी हाल्नु
सङ्घको गुण रूपी पानी त्यसरी हामीले भने के भएर आउँछ त भन्दाखेरि पास अहिले आउँदैन होइन त तेजिलो भएर आउँछ कि आउँदैन त्यस्तै प्रकारले तपाईँ हाम्रो मन पनि के भएर आउँछ तेजिलो हुँदैन उपास होइन त त्यसो हुँदाखेरि अरहतो कलेश्वरलाई हटाइसक्नुभयो होइन त अनि अर्को चाहिँ के हो त भन्दाखेरि उपास सम्मान सम्बुद्ध भगवानले चाहिँ कसैले दिएर होइन स्वयं साक्षात्कार गरेर राम्रो प्रकारले बुझ्नुभयो जान्नुपर्ने शब्द धर्म होइन भगवत हो भन्दाखेरि कलेशहरू टाकटुकेलाई भङ्ग गरिसक्नु भएको हटाइसक्नु भएको वा छ भाग्यले सम्पन्न तस त्यस्ता खालका भगवान बुद्धलाई नमो नमस्कार गर्दछु जस्ता तस्तालाई गरेको होइन ढिलो गाउने केमा गडना हो ढिलो गाउनेमा के ढोको गडना हो ढिलो गाउने के फोल्डो रे भ्यास हुन्छ ढिलो गाउँछि होइन त त्यसो हुँदाखेरि चाहिँ सङ्घकोतिर जाउँ न त ल सङ्घको गुणलाई उपासिकाहरू तपाईँहरूले आज मनन गर्नुपर्छ भन्दाखेरि आज सङ्घहरूको गुणको विषयबाट बेच्छु सङ्घहरूले कसरी आचरण गर्नुहुन्थ्यो र हामीहरूले कसरी आचरण गर्नुपर्दो रहेछ भन्ने कुरा यसो बैठु लिनको लागि हो कसैप्रति चाहिँ उपासिकाहरू कसैलाई लागोस् भन्ने चित्तले चाहिँ होइन यो चाहिँ सङ्घहरूको गुणलाई उपासना गरेर भनेर बताएको तपाईँहरू थिए नि ल र त्यसो हुँदाखेरि उपासिकाहरू श्रीलङ्काको एउटा इतिहासबाट सुरु गरौँ श्रीलङ्कामा उपासिकाहरू एक समयमा त्यतिखेर बहुत समस्या थियो है देशमा एकदम आतङ्कवादीहरू धेरै जागेको कारणले गर्दाखेरि देशमा धेरै समस्या परेर भिक्षु सङ्घहरूलाई पनि उपासिका भोजन पिण्ड दिनको लागि बहुतै आपत परेको समय थियो त्यतिखेर उपासिका एक भिक्षु महास्थवीर हुनुहुन्थ्यो उहाँको उपाधि हो अम्बखादक उहाँको उपाधि चाहिँ उहाँ महास्थवीर उपासिकाहरू एक गाउँदेखिबाट एक गाउँ जाँदाखेरि एउटा ठुलो वनलाई काटेर जानु पर्दथ्यो र काटेर जाँदाखेरि उपासिकाहरू त्यो ठुलो वनमा एउटा ठुलो आँपको रुख थियो आँपको रुख हुँदाखेरि उहाँले अब भोजन पिण्ड नलिएको 7 दिन भयो त्यस दिन भोजन पिण्ड लिनुभएको छैन होइन त खाना एट्याक आएको नै होइन त छमी एट्याक 7 दिन भइसक्यो भोजन पिण्ड नलिएको त्यसो हुँदाखेरि अब जाँदा जाँदै उपासिकाहरू एकदम भोकले पनि सताइरहेको छ अनि आँपको वृक्ष देख्नुभयो देखिसकेपछि त्यो आँपको वृक्ष मुनिमा उहाँले बिहार लिनुभयो अनि बिहार ल्याइसकेपछि उपासिका आँप खाने इच्छा भएर आयो खाने इच्छा भएर आयो भन्दा बित्तिकै अब लिएर खाऊँ त भिक्षुहरूमा नियम छ कि काट्दै नगरिकन खानु भन्नु आँखामा खाँदैन साया त्यो पनि अब 12मा पढ्दै हुनु पर्यो फेरि शासन गर्नको लागि त हो भनेर चाहिँ भगवानका सवालसँगले विनय पनि टोक्नु हेर्नुहोस् है त अनि यसो हेर्दाखेरि मैले शासनमा विषयदेखिबाट आजसम्म भयो मैले भगवानले प्रयुक्त गरेका सिलुलाई मैले एकदम राम्रो पालन गरेको छु मेरो प्राणको हेतुले मैले यो सिद्ध बिगार्न चाहन्न तपाईँ आफ्नो सानोतिनो सचिन्छ होला तर सज्जनहरूको चाहिँ कस्तो आउँछ त भन्दाखेरि है अनुमध्येसु वज्रेसु भयतस्सावी एउटा सानो कसुरलाई पनि एकदम सुमेरु पर्वत जत्रो देख्छन् त्यही नै के थियो है यो मोटाउन चाँडै ढिला तुरगाउने लखानाटको राजा तुरु दिला भएर छुपाउ तुरगाउन है अनि खाना भन्न बस्नु त्यसरी बस्दाखेरि पास त्यो सिलको प्रभावले गर्दाखेरि के भयो त इन्द्रको आशा गर्न थाल्यो तिलाटेको छ उहाँले तताउनु होइन उसको सिलको प्रभाव तुरगाउने अब खायो अनि इन्द्रले हेर्दाखेरि यक्षसँगले भोजन पिण्ड नलेको 7 दिन भइसकेको रहेछ दुःख पाउनु भएको रहेछ उसले चाहिँ एक उपासकको रूप धारण गरेर आयो उपासकको रूप धारण गरेर आएर अनि भिक्षुसँगलाई रेस्पेक्टले ढोक नमस्कार गर्यो वन्दना गर्यो अनि गरिसकेपछि उसले नजाने जस्तो हिसाबले सोध्छ भन्दै चाहिँ कतातिर हो यतैतिर उपासक यता गाउँतिर जानलाई म पनि त्यतै जान्छु अनि गुरु भन्दै चाहिँ केही लिनुभयो यता हाम्रो एउटा बाटोमा त कोही देखिबाट 12 कटेसनको सुत्ने ठाउँ जाने छैन त चलन छ घिचाएर
अनि केही दिनुभयो अनि त नजाने जस्तो गरेर सोधेर अनि गुरुभन्त्रले भने उपासक मैले केही दिएको छैन, मैले नदिएको साँच्चै भयो। एकैछिन ल गुरुभन्त्रजी मैले तपाईँलाई मैले केही आत्म अर्पण गर्छु, आत्म गोत्रै झगडा गराउनु। अब देवलोकको आहार खिलाएर भन्नु, देवलोकको आहार त पत्दैन नि मान्छेको। त्यसो हुँदाखेरि यसो माथितिर हेर्दा बित्तिकै उपासक उपासिकाहरू सूर्य त मध्यम भइसकेपछि मुन्टेर हेर्दाखेरि उपासक उपासिकाहरू अब मुन्टेर गयो भने त इन्द्रहरूले पनि पैता विश्व सम्पर्कको सिद्धि गर्नु हुँदैन। त्यो हामीले ख्याल गर्नुपर्छ, आफ्नो कारणले शिव नबिग्रियोस्। अनि त्यसो हुँदाखेरि इन्द्रले के बनायो भन्छ, शर्बत बनायो। त्यो त घुने भयो, शर्बत गरायो। शर्बत गराएर उपासक उपासिकाहरूले के गर्यो भन्छ, एकदम विश्व सन्तलाई छानेर राम्रो एकदम स्वच्छ बनाएर, छानेको हुन पर्यो नि, अठारेको पाइहाल्यो। अनि छानेको ल्याएर उपासक उपासिकाहरूले विश्व सन्तलाई अर्पण गर्यो। अर्पण गर्दाखेरि त्यो आगो शर्बत खान बित्तिकै उपासक 7 दिनसम्म खानुभयो भन्दाखेरि उहाँको शरीरमा के आयो, तागत भएर आउँदाखेरि अनि त्यहाँबाट इन्द्रले पनि एकैछिन बसी बातचित गरेर र गुरुभन्त्रजी उतातिर जानु, गुरुभन्त्री खास हिँड्न सक्छन्, त्यो तागत खास छैन शरीरमा, तागत त भएर पनि खास छैन। त्यसो हुँदाखेरि गुरुभन्त्रजी तपाईँलाई मैले गुई बोकेर लान्छु, मैले गुई बोक्छु तपाईँलाई, तपाईँको तागत छैन। इन्द्रले गुई बोक्यो। त्यही भएर उपासक इन्द्रलाई बोक्ने कि इन्द्रलाई बोकाउने, शिवको प्रभाव त्यस्तो छ। इन्द्र बोकिराख्नु पर्दैन। त्यही हो देवी देवता सिकोनी को महास्वामी सिकोनी तुमा तिलासीको इन्द्रलाई अब रेस्पेक्ट दिइरहेको किन रेस्पेक्ट दिएको ओके असली त उपासना छ। देवहरूलाई के मनुष्यको शरीर बनाउँदैन त बनाउँछन्, तर शिववान व्यक्तिको शरीर बनाउँदैन बनाउँदैन। त्यसो हुँदाखेरि उपासक उपासिकाहरू इन्द्रले कोही बोकेर लिएर जाँदाखेरि अब सधैँ होसमा बसिरहेको भन्दा विचार गर्न छ नि, आज मलाई किन कोही बोके सेनारा भक्तजी अरे विश्वसँग विचार गरेको मलाई किन कोही बोके, के कारणले मलाई कोही बोकेका हुन्, मलाई शर्बत पनि खिलाए, मलाई ढोक्टोमा वन्दना पनि गर्यो, कोही पनि बोके, कारण त हुनुपर्छ, के कारण नभए त होइन, के कारणले भन्दाखेरि शील कारण, मेरो शीलको कारणले हो। किन भन्दाखेरि उहाँले शीललाई फेरि विचार गर्नुभयो। इन्द्र त बोकेर लैरहेछ, विचार गरिदिरहेको मनन गर्नुभयो। भगवान बुद्धको शासनमा प्रवेश गरेदेखिबाट आजसम्म मैले जानी बिगारेका शिक्षा पत्रहरू तिरेर छुपा उठाएर तिला त्यही खाएको गरेको ठाउँ छ नयाँ नशा खुराक त्यही खाएको बिच्छुरमा त त्यत्रो हुन्छ नि होइन त। अनि त्यसरी हुँदाखेरि उहाँले टक्क मनन गर्दा बित्तिकै जानी बिगारेका शिक्षा पत्र एउटा नै छैन त खुब मेसिन। त्यसो हुँदा बित्तिकै उपासक उपासिका त्यो शिवको मनन गर्दा बित्तिकै के पढेर के चढेर आएर तृप्ति पशदी सुख कायिक सुख मानसिक सुख। अनि त्यहाँबाट के हो समाधि भयो। दुखादि तमारी हानिका चाहन्छ त होइन त। त्यहाँ समाधि गरेर आउँदा बित्तिकै अब कत्रो बलियो छ नि अब त्यो कुशल पनि नै उपासक त्यो शिव पालन गरेर आएको त्यो कुशलको वेट पनि त कत्रो छ होला उपासक। अनि त्यसरी मनन गरेर उपासक उपासिकाहरू अनि त्यहाँबाट सबै शरीरतिर उहाँले ध्यान लगाइदिनु भयो पञ्चखण्डमा। यो पञ्चखण्ड भनेको उत्पत्ति विनाश स्वभाव कारण कार्य इत्यादि मनन गर्दा बित्तिकै स्रोतपत्ति ज्ञान सिपले चाहन्छ। अनि त्यहाँबाट सकृत गामी, त्यहाँबाट अनाहत, त्यहाँबाट होइन त भरिसकेको थियो नि त अब होइन पानीको पिपा भनिन्छ तपाईँ पानीको ढोल भन्नु भरिसकेको छ भने त अब केही मनन गर्दा बित्तिकै भरिहाल्छ। तपाईँ हामीलाई चाहिँ कस्तो खालको छ पारमी भन्दाखेरि चाहिँ खाली छ उपासक अलिकति पनि जल छैन भित्र खाली छ। त्यसो हुँदाखेरि तपाईँ हामीले चाहिँ धेरै मनन गरेर गर्नको लागि कोसिस गर्नुपर्छ, धेरै कोसिस गर्नुपर्छ उपासक होइन त। के भइरहेको छ त भन्दाखेरि खाली होइन त उपासक।
र त्यसरी तपाईँ हामीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जान्नु पर्यो होइन। त्यसो हुँदाखेरि तपाईँ हामीलाई पनि पहिलाका मानिसहरूले आफ्नो प्राण तक त्यागेर नि सिललाई यसरी पालन गर्नुभएको थियो भने हामीहरूले एउटा जागो बिजनेसको कारणले त सिल भाँचेर हुन्न, एउटा जागो उपासक उपासिकाहरू प्राणको कारणले त हामीले सिल भाँचेर हुन्न, प्राणको कारणले सिल भाँचेर हुन्न भन्ने कुरालाई त यसबाट तपाईँहरूले मनन गरेर उहाँहरू साँच्ची नै सुपतिपन्न, उजुपतिपन्न, सामेजीपतिपन्न, न्यायपतिपन्न भन्ने गुणहरूले सम्पन्न हुँदो रहेछ। त्यसरी सम्पन्न भएर नै अनुतरम पुण्य खेत लोक संसारमा सबभन्दा ठुलो पुण्य रोप्ने खेतहरू भएको कारण चाहिँ त्यो रहेछ। जीवन मात्रै लगाएर चाहिँ त्यस्तो होइन, यो त बाहिरी हो उपासना जीवन त भित्रलाई तपाईँ आफूले जान्नुहुन्छ होइन त। त्यसो हुन्छ तुरगाउने यतै खाएर काटेर टिरेर नलाउँदामा होइन त, नलाउँदामा टिरे उपासना होइन। त्यसरी तपाईँ आफूले जान्नु परेको परेन। त्यसरी चाहिँ आफ्नो प्राणै दिएर आज सिललाई राम्रो प्रकारले पालन गर्नुभएको रहेछ, हामीले नि पालन गर्नुपर्छ भन्दाखेरि यहाँ भगवान्को एउटा याद आयो। अनुरखे मम शीलम नरखे मम जीवितम सबन्युतपियमश्यम तस्मा शीलानुरखिसा। भगवान्ले बोधिसत्व हुँदाखेरि भन्नुभएको कुरा, अनुरखे मम शीलम, मम मैले शीलम सिललाई अनुरखे राम्रो प्रकारले सुरक्षा गरे। नरखे मम जीवितम, मम जीवितम मेरो जीवित प्राणलाई शीलको कारणले कहिले पनि सुरक्षा गरिन। तिला ने अत्यन्त देखा तिला बेटो मान्छन् नरखे मम जीवितम मेरो जीवित प्राणलाई कहिले पनि सुरक्षा गरिन। किन त भन्दा सबन्युक्त पियम मलाई सबन्युक्त ज्ञानलाई पियम धेरै धेरै नै प्यारो थियो। तस्मा त्यस कारणले तौमे तिमी छोराछोरीहरूले पनि सिललाई रखिसा राम्रो प्रकारले सुरक्षा गर। भगवान्ले भन्नुभएको कुरा नि अनुरखे मम शीलम नरखे मम जीवितम सबन्युत पियम तस्मा शीलान रखिसा। विनयशील भनेर एउटै हो, त्यही भएर भगवान्को शासनमा मेन फाउन्डेसन हो। किन मेन फाउन्डेसन हो त भन्दाखेरि भगवान्ले परिनिर्वाण नलिँदै आनन्दमा स्थगितले कसलाई चाहिँ गुरु मान्ने त भन्दाखेरि मैले जो पर्याप्त गरेको विनय छ, मैले जो देशना गरेको धर्म छ, तिनलाई नै के गर्नुपर्छ, गुरु मान्नुपर्छ। हामीले चाहिँ तिनलाई चाहिँ पछि राखेर गुगलतिर धेरै बुझ्छौँ तपाईँ होइन, तिनलाई चाहिँ कतातिर राखिन्छ भन्न खोजेको छ भगवान्को बातलाई चाहिँ नहुँमा थाहा छैन हामीलाई चाहिँ होइन त। त्यसो हुँदाखेरि चाहिँ तपाईँ हाम्रो सही गुरु भनेको चाहिँ उपासक उपासिका धर्म र विनय, त्यसरी तपाईँ हामीले जान्नु पर्यो होइन त। त्यसो हुँदाखेरि सिललाई चाहिँ के गर्नु पर्यो, राम्रो प्रकारले सुरक्षा। त्यो सिल नै आफ्नो लागि के हो त भन्दाखेरि क्यारेक्टरलेस पावर। त्यो क्यारेक्टर नै आफ्नो के हो, ताकत हो, शक्ति हो, ताकत हो होइन त। चरित्र नै आफ्नो शक्ति हो, तर चरित्र सच्चरित्र भनेको नि सच्चरित्र नै पावर हो होइन त। त्यसरी तपाईँ हामीले जान्नु पर्यो। एउटा जान्यौँ एकमा स्थगितको विषयमा जान्नु। अब अर्को बनाएर बताउँछु। अर्को चाहिँ हाम्रो दुनिया स्वेचिन्तामा बाँस्याएर वितौरायन स्याहार। आज वितौरायन ढमिका र बाटाइहरू भनेका पहिला वितौरायन स्याहारहरूले नै अनुशासन गर्नुभएको ठाउँहरू हो। आज अझै पनि छन् ती स्वेचिन्ताहरू भन्दाखेरि वितौरायन स्याहारहरूलाई याद आउँछ तिनीहरू देख्दाखेरि। र त्यसो हुँदाखेरि उपासक उहाँले एक समयमा र यसरी वनवास राख्नु भएको थियो आचरण गर्नको लागि, 4 वर्ष वनवास बस्नुभएको। त्यतिखेर उपासक-उपासिकाहरू एक दिन भिक्षाटनमा लाग्नु एउटा सानो गाउँमा। भिक्षाटनमा लागिसकेपछि उपासक-उपासिका भोजन पिण्डहरू मिल्यो। अनि उनको भोजन पिण्ड लिएर आएर एक रूप मुनि उहाँले बिहार लिनुभयो भोजन लिनको लागि। बिहार लिँदाखेरि उपासक-उपासिका ठिकै 11 बजेको समय थियो। पहिलाका भिक्षु सङ्घहरूले त कसरी अब त्यसलाई सङ्केत लगाउँथ्यो त मलाई थाहा छैन।
अनि 11 बजेको समय आउँदाखेरि अब मैले भोजन पिण्ड लिन्छु भन्दा बित्तिकै यताबाट उकास हावा लागेर धुलो उडाएर ल्याएर भोजनमा परो भन्दा बित्तिकै अब खानेकुरा भनेको त आँखाले देखिने साना चिजबाट लिएर आँखा खाने भनेर भन्छ त उहाँको शासनमा अनि एउटा सानोबाट लिएर आँखा खाए अनि त्यसरी गर्दा बित्तिकै उहाँले यसो विचार गर्नुभयो भने अब सिप पालन गर्न आउनुभएका व्यक्ति खाएर त हुँदैन एकछिन मैले ठेर्छु कुनै उपासकको भेट्टेछ अर्पण गर्न लगाएर मैले सेवा गर्छु भनेर त्यतिकै गर्छु बिहा लिँदाखेरि एउटा उपासक पनि आइपुगेन यो चाहिँ इन्ट्यान पनि हो सामुमा त्यसरी आउँछ सज्जनहरूको चाहिँ हो चाहिँ खाखेत ने चौका बल्ल कुया सामुर बैठा dari matin desa saja sini ini dia dari matin saja अनि त्यतिखेर उहाँले यतिकै बसिराख्नु भएको थियो बिहा लिइराख्नु भएको थियो कोही पनि आएन नआउँदाखेरि अनि 12 गर्थ्यो अनि 12 गर्दा अनि के गर्नु पर्यो त भोजन एकतिर गएर लिनु भएन त्यस दिन पानी नै पिएर सिल्लाई मनन गरेर पिटी र पसती लिएर नै बिहार लिनुभयो उपासक त्यो गाउँले चिन्थ्यो भने र त्यसो हुँदाखेरि तपाईँ हामीले उपासक बसेको सज्जनहरूले यसरी सिल्लाई महत्त्वपूर्ण लिएर पालन गर्नु रहेछ हामीहरूले पनि सिल्लाई चाहिँ एकदम महत्त्वपूर्ण लिएर पालन गर्नुपर्छ भन्ने कुरा एउटा जान्न पाइयो कि पाइन जान्न पाइयो त र त्यसो हुँदाखेरि राम्रो चाहिँ सुन्नुहोस् है भाषा र त्यसो हुँदाखेरि अब अर्को कुरा अर्को पनि तपाईँहरूलाई मैले भनेर बताउँछु अरू चाहिँ उपासकवासीहरू हाम्रो नबुझिन स्याहारो भन्ने अहिले त प्यानो नपुरे गरेर जानुभयो हाम्रो अहिले देवी र याङ्गे टया स्याहारो नेपाली हुनुहुन्छ उहाँका पनि गुरु हुनुहुन्छ र त्यसो हुँदाखेरि उहाँका गुरु भन्तजीले 80 वर्षसम्म वनवासमा बस्नुभएको एक छाट भोजन मात्र लिनुहुन्थ्यो 80 वर्ष पुगेसम्म भिक्षाटनमा लाग्नुहुन्थ्यो र त्यसो हुँदाखेरि मान्छेहरू नआउनको लागि ढोका बन्द गर्नुहुन्थ्यो बिहारमा ढुङ्गा लगाएर त्यसपछि आउन पाइन्थेन र भिक्षाटन जानुहुन्थ्यो भिक्षाटन गरेर आइसकेपछि ढोका लगाइदिनुहुन्थ्यो बिहारीको कोही बुझ्न पाइन्थ्यो कहाँ बिहा भएर ठाउँमा यतिकै भोजन बिन्दा लिएर त्यसो गर्नुहोस् बिहा ल्याउँथ्यो त्यसरी लिँदाखेरि उपासक एक दिनको समयलाई तपाईँलाई मैले बनाएर बताउनु कहिले कता मान्छेहरू कस्ता खालका हुन्छन् एक दिन उपासक एउटा उपासक झट्टै बिहारभित्र घुसेर आयो चिवल बोलेर स्याहारो तपाईँलाई मैले एउटा चिवर दान गर्छु भन्दा ठिकै छ नि त स्याहारोले सोझो बनाएर चिवर ल्याएर दान गरेको होला भन्दाखेरि अब लिनुभयो चिवर लिँदाखेरि त उपासक चिवर लिँदा के रहेछ त पैसो हालेको रहेछ तिलाफिया खाइन अहिले पैसा छ बरु बिगार्दै आउनु त्यसो हुँदाखेरि चाहिँ एकछिनमा ऊ त हत्तपत्त अर्पण गरिसकेपछि भागेर गयो अनि भागेर गएर एकछिनमा चिवालाई यसो हल्लाएर हेर्छु भनेर पैसा झरेर आयो पैसा झरेर आउँदा बित्तिकै हो मान्छेहरू कस्ता रहेछन् सानो तामेगा चिजहरू त सिललाई दूषित बनाइदिँदा नि तिला हुँदैन हाम्रो बिराट अनि त्यहाँ एकैछिनमा छेउका कुरो भन्थ्यो त्यहाँ भन्थ्यो बोलाएर मेरो सिल शुद्ध अशुद्ध भयो मेरो सिल शुद्ध गराउनु पर्यो वेदना चाहेको वेदना चाहे भनेको चाहिँ यस्तो अर्को पालि यो कसले गर्दिनँ भनेर चाहे ऊमा गुवामा तिलो मैले जानिन बेलुका कफी खाइदिएँ अब त्यसो त अरूले नि त्यतिमा त्यतिले त अनि वेदना चाहे भनेको चाहिँ अब जान्ने हो भने शिक्षा गर्दो जानिसकेपछि अर्को पालि यो हुन दिन्न भनेर वेदना चाहे फेरि अर्को पालि खान्छु सक्छ वेदना चाहे अर्को पालि ढिलो हुन्छ म खाना वेदना चाहन्छ हो त्यसलाई वेदना चाहे भनेको अनि फेरि अर्को पालि पनि खान्छु सूर्य आधालाई सिँगेर अनि यता वेदनालाई चाहिँ वेदना उठाउँछ अनि अर्को दिन यहाँ बिहा ताउँदैछ है जग्गा वेदना चाहेर भनौँ ठुलो अर्को पालि गर्दिनँ आयो त्यही साउरे सामी अर्को पालि चाहिँ मैले यो कसो गर्दिनँ त्यहाँ बिचुले सोध्नुहुन्छ नि कसरी आउँछ नि अहिले तिमीले गरेको कसो देख्यौ नि मेन त ल भन्दाखेरि कसा हामी भन्दै मैले देख्यो भने चाहिँ है आयो त्यही साउरे यासी अर्को पालि चाहिँ यो कल्ती कसो नहुनको लागि सुरक्षा गर है आमा भन्दै हुन्छ नि अर्को पालि यो कसो नहुनको लागि मैले सुरक्षा गर्छु हो त्यसरी वेदना चाहे र तपाईँहरूले लौ यहाँ वेदना चाहेछ हिजो मैले यस्तो भयो साथीलाई गरेर भन्नुहुन्छ नि यो के गरेको त भन्दा कसैको अगुवा हो यस्तो भयो हिजो मैले यस्तो भने पठाइदिन्छु यस्तो भएछ तर भन्दा वेदना चाहे
अर्को पालि त यस्तो नहुनको लागि मैले अर्को पालि त त्यसो नगर न भनेर फेरि साथीले भन्छ भन्दैन त्यो कुरा भइहाल्यो अर्को पालि त्यसो नगर भन्दाखेरि हुन्छ भने अर्को पालि यो कसो नहुनको लागि मैले आफूले आफै कन्ट्रोल गर्छु भन्ने हेर्दै जान्छ। त्यसो हुँदाखेरि के भएर जान्छ त भन्दाखेरि अब मैले यस्तो गरेँ भने त सोच्दा सोच्दा गरेको त अकुशल एकपालि मात्रै गरियो तर सोच्दै पछि को चलिरहन्छ नि त को साथी आएर के ऐसे आगुलो हो यार हो तो टुवाल बिर डामे आगुलो डामे त्यसलाई रोक्दैको त खौरब छ त अब बिटामे दुटिया खौरब अच्छे पनि खानु छैन बुझ्नु भयो होला नि त्यसलाई के भन्दछ त भन्दाखेरि नेता बुझे स्याहारले बस्छ विचार गर्नुहोस् न होइन कोही त्यस्ता व्यक्तिहरू पनि हुन्छन् को हुन्छ शून्यवादी व्यक्तिहरू भएको छ तरिकाले चल्छ कम्पनी छुट्टै कुरो भाषा भाषिका र त्यसो हुँदाखेरि अहिले नबुझे स्याहारको भाषा एक समयमा भएको कुरा उहाँले चाहिँ एक दिनमा एक छाप मात्र लिनुहुन्थ्यो ठ्याक्कै गाउँमा आउँछ त्यसो हुँदाखेरि भाषा एक दिन के भयो भन्नुहुन्छ बिहारमा बैठिडाबाट अहिले स्याहार पहिला रिन्दौनेर जानुभएको नेपिडोमा एउटा ठाउँ ठ्यान्डबे भन्ने ठ्यान्डबे टोयामा उपासक-उपासिकाहरू भोजन अर्पण गर्न भनेर बैठिडाबाट उपासक-उपासिकाहरू गए स्याहारलाई इच्छा भोजन अर्पण गर्न बहुत दुःख थियो बल्ल विचारण गरेर लिनु त भोजन टक्काउ अर्पण गर्न बल्ल थियो त्यसो हुँदाखेरि चाहिँ भोजन एक साग चाहिँ अर्पण गर्छु भन्दाखेरि अनि स्याहारलाई गरेर सट्यो भन्दाखेरि स्याहार त सुखा लिनुहुन्छ त्यसो हुँदाखेरि भोजन चाहिँ के गरिदिनु पर्यो त बिहार बाहिर अनि लाउँ चाउँदै आएर दुःख खाएको चाउँदै त्यसो हुँदा स्याहार लेखाने गरिदिनु सोनार खामे त्यहाँदेखि चाउँदैमा खाँदै मेरो छेबीको लाउरो त्यसो हुँदाखेरि अर्को दिन सबै उपासक-उपासिका 2 बजी उठेर अब स्याहारलाई भोलि सुन लाउने गर्न पाउँछु भनेर उनको मन कस्तो भइरहेछ त्यस्तो गरेर टन्यालो आइपुग्यो भन्नुभयो त्यो कति दुःखले बैठिकाबाट आएका हुन् त टन्यालो भन्नुभयो त्यहाँ सर्दा भएका र बुझेका व्यक्तिलाई त ठुलो कुशल हो नि कतिले पो बोलाएर त्यो सेवामा हो होइन त अनि त्यसो हुँदाखेरि चाहिँ अर्को दिन भोजनमा 2 बजे उठेर पकाइ तताइ तम तत्पर छ उपासक स्याहारलाई काट्यो त्यो मन भइरहेछ पुरा भोलि स्याहारलाई काट्यो स्याहारले काट्यो पुरा खुसी बन्छ देख्दा निन्द्रा थाहा छैन उनीहरूलाई अनि त्यसरी गरेर पकाइ तताइ गरे उपासक अनि अब अर्को दिन बिहान के अरे स्याहार त एक छाप मात्रै लिनुहुन्छ अब पकाइ तताइ गरेर टेबलमा ठ्याक्कै स्याहारको पात्र लिएर आएर काटेर एकदम हालेर सबै ठिक्क बनाएर राखेँ अनि त्यहाँबाट घन्टी लगाएँ घन्टी लगाउँदाखेरि स्याहार अगाडिबाट र त्यतिखेर बैठिडाबाट को पनि आउनुभएको थियो तपाईँ आगन्तुक भन्तेजी पनि आउनुभएको थियो आगन्तुक भन्तेजी अनि भर्खरै त मासिरिया पास हुन्छ स्याहार चिनिलो भयो त्यसले ल्याउनु अनि आउँदाखेरि उपासक-उपासिका अनि यताबाट स्याहार पाल्नुभयो भन्दा बित्तिकै आगन्तुक भन्तेजीले त गएर पात्र ठ्याक्कै समात्नु अनि पात्र समातेर अनि स्याहार पनि आइपुग्नु अनि आगन्तुक भन्तेले अर्पण गर्छ भने स्याहार तुरगाएर आत्मात्मै मान्नेले ठोल्दा सिक्छ पुरो ती स्वास्थ्यमै खाँदै बिला हुन्छ त्यहाँ त उपासक कस्तो भइरहेछ त भन्दाखेरि आवाज एकदम सुनसान भयो देखाएर पनि तर्सियो होला बल्ल बल्ल आमाले अर्पण गर्न पाइएको थियो मौकाले आइएको थियो आज एक दिनमा मात्रै त्यो पनि के हुने भयो फुत्केर जाने होइन बल्ल बल्ल आइएको थियो अनि स्याहारले सोध्नुभयो बिचरा भन्थे पनि छुइहाल्यो फेरि सोध्नुभयो काखा बेबिला अनि तँ चाहिँ काका खामी बिला तर गाउने जनाले मार्नु यहाँ यो ठाउँ जाने सिजाउने कोकुलले नै टिटी पाउने हो अनि त्यसरी हुँदाखेरि उपासक-उपासिका त्यहाँबाट त ढक्कामा खाया देवासिया तता दाङलो यो शासनमा कसैलाई आत्मा के आक्कामा खाने यहाँ तिमी तकाइलाई पिछुरमा त आक्कामा खाने तकाइने सोच अहिले आक्कामा खाने काइलाई चाहिँ काइने कोकुलाई Masaya, takay niya yun ito ay jaro, apolo kami yan. Ito niya siya. Also yung kuha, kaya na jiji mo niya ba? Jiji. Mata na ito. Kasi wala kaya siya ito kay hobi, pero patron ko lero yan 5 jano lang mo, 5 mabujan jati सब खनाइ दिएको अनि खनाएर ल्याएर पात्र धुदै बनाएर त्यसले पानी ल्याउने गर्छ यो चाहिँ के गर्दै अब त सबैलाई यो ढाँचाको
Santiago सोच्न त हाम्रो नेतामा सिलाइटा हुन सकिन्छ नि नेतामा सिलाइटा त ठ्याक्कै खुवाउन हो त्यो ठ्याक्क खबर क्या खाने त्यो ठ्याक्कै खुवाउन उहाँको नियम उहाँले गर्नु त्यसो हुँदाखेरि एनी त मेरो स्याहारले हिँडेर म्याटाबिर निरे त्यसरी हिँडेर म्याटाबिर निरे चाहिँ यहाँ आइबेस एक पैसा एक और तुरो आउने चाहिँ नि ती आइबटामा खाए नै ठीक है अब तपाईले चारहरु लग्ने रहेछ चिन्युमा मिल्दा स्याहार चिन्युले चाहिँ बल्ल सम्पर्कको मुन्नेमा पर्ला एनी कम्पनी बनायो तपाईको एक सेक्सन सकाटे सिन्या दिएन एनी कम्पनीको आयो हैन दृश्य त अनेक देखिन्छ नि अनेक देखिन्छ अनेक देख्दाखेरि दान गर्न नआउने चाहिँ दान गर्न नआउने चाहिँ भनेको के हो पैसा पैसा भनेको हामीले दान गर्न यो दान गर्न आशाको कसरी पनि पैसा भनेको चिज चाहिँ भगवानको शासनमा होइन त त्यसो हुँदा आशा टेबलको के हुन्छ पानी हुन्छ केही हुन्छ फलफुल हुन्छ धारी लुगा कापिया चाहिँ कापिया ढालो रुयाले होइन त टक्कै गानेमा यहाँ अब टक्कै गानेमा कोही बिठाएर सिक्छ होइन त त्यसरी पनि तपाईहरुले जान्न नपर्दैन त्यसमा पनि उपासिकाहरू चाहिँ यहाँ बेचेन भने तपाईहरु ल रिक्वेस्ट गर्छ ल त्यो चाहिँ के हो त भन्दा उपासिकाहरू बिहान 4 बजे 5 बजे गएर सुमु लाउने हुँदा कहिले कता आयो टेटे हुन्छ कि हो त्यो ख्याल गर्नुपर्छ त्यो आयो टेमा छ कोहीहरुले चाहिँ आयोमा टेके सोखा दिनुमा आयो टेमा साले भन्थ्योले चाहिँ आयोमा टेके सोखा दिएर त्यहाँ आपत्तिहरू लाग्छ हैन त र त्यसो हुँदाखेरि चाहिँ उपासिका आफूले भोजनहरू दान गर्न पर्यो भने चाहिँ आयो टेटे हो कि भएन त्यो झिया हेर्नु पर्छ त्यो झियालाई हेरेर भन्नु आयो टेमा कहिले कता 4:30 बजे त लाउने गर्नु 4:30 बजे त कुनै आयो टेमा अब टेमा 4:30 बजे कहिले पनि होइन त त्यसो हुँदाखेरि चाहिँ आफूले भोजन अर्पण गर्नको लागि चाहिँ के हुन पर्यो आयो टेके हुन पर्यो अरु चढ्ने बेला गर्नुपर्छ त्यो पनि तपाईहरुले गर्नुपर्छ ख्याल गर्नुपर्छ गर्दैन ख्याल गर्नुपर्छ उपासिका होइन त अनि स्याहारहरूको विषयमा तपाईहरुले सुन्नु भयो तपाईहरुले यतातिर ध्यान दिन थाल्नुभयो त्यसमा अन्तिम गर्छु ल होइन यतातिर ध्यान दिनुभयो यतातिर अन्तिम गर्ने कि बाहिर जान्छ दिन पर्यो नि त्यसो अगाडि बढाउन त ल अर्को अहिले याङ्गे टयामा आउनुभएको अहिले स्याहारको खेमानन्द उहाँको विषयमा अलिकति भन्न बताउँछु र पुग्नु भएको छैन भने पुग्न कोसिस गर्नु है बस स्याहारलाई लिएर नबस्नु हरेक ठाउँमा स्याहारहरू हुनुहुन्छ आज बहुत सान्डेका गइरहेछन् र त्यहाँ नियालिँदा यहाँ यो जाने होइन कुरो तुवानी जाने स्याहार त पूजाने अवाजी जाने र त्यसो हुँदाखेरि अहिले याङ्गे टया स्याहार मुख्यमानन्दको विषयमा अलिकति भनेर बताउँछु उहाँले एक समयमा उपास भर्खरै भिक्षु लाउनु भएको 40 वर्ष उपर पुगेपछि बल्ल भिक्षुमा प्रवेश गर्नुभएको नबुझे स्याहारका शिष्य हुनुहुन्छ र स्याहार औषधिकासित 100 घण्टा चर्चा गर्नुभएको बल्ल शासनमा स्याहार औषधिकासित 100 घण्टा चर्चा गरिसकेपछि स्याहार औषधिकाले चाहिँ अब चर्चा होइन अब चाहिँ प्र्याक्टिकल गरौँ भन्नु अनि त्यहाँ शासनमा आउनुभएको स्याहार खेमानन्द र उहाँले लेखेका पुस्तकहरू पनि आज पढ्न पाइन्छ याङ्गे टया खेमानन्द नाम लेखेको हुन्छ मचिनाका हुनुहुन्छ ब्राह्मण जातिबाट आउनुभयो बर्मा चाहिँ आउँदैन उपास सबै भुल्नुभयो धेरै सिनेमाहरूको बिचमा बस्यो
त्यहाँका बर्माहरूले स्याहारोलाई एकदम भगवान शरीरै मान्छन् एकदम हो त्यही दिन्छ। त्यसो हुँदाखेरि एक दिन उपास भर्खरै जीवन लगाउनु भएको थियो, उहाँ खुसी भएर एकदम नबुझे स्याहारको अवारा अनुसार भिक्षाटन सधैँ जानु पर्थ्यो र भिक्षाटनमा जाँदा जाँदै उपास खेत काटेर जानु पर्थ्यो। खेत काटेर जाँदाखेरि उपास त्यसरी जाँदा जाँदै जाँदा रमाउनु भएको छ भिक्षाटन गरेर सोहिरहेको छ तर चेनचेनतिरमा एक प्रकारको खुसी हुन्छ नि थाके तापनि होइन त अनि त्यो ठ्याठ्याक यहाँ त्यसरी गर्दाखेरि उपास अवश्य त्यहाँनिर अचानक एउटा के भएर भन्छ उहाँलाई त्यो एउटा पक्षघातको रोग लिफ्याँ हो अनि हो त रोग पाउँदा बित्तिकै उपास के भन्नु जिउ लटपट्यो अलिकति खप्थ्यो जिउ अनि खपिँदाखेरि त्यहाँनिर नेपिडोमा स्यालोको अवारा खाने गर्ने डक्टरहरू रहेछ तिमीले एकदम भिक्षुसँगलाई बस्ने ठाउँ अलग्गै भिक्षुसँग रातिमा त अब एउटै घर गृहमा त अब उपासिकाहरू समस्या त हुन्न नि त अलग्गै बस्न पर्यो बोल्यो यहाँले अनि त्यसो हुँदाखेरि चाहिँ अलग्गै बनाइदिएका थिए अलग्गै बनाइदिँदाखेरि उपास त्यहाँनिर गएर दबाई गर्नु अनि ठुलो डक्टरले सानो डक्टरलाई सेवा गर्नु भनेर छोडिदिएको थियो। छोड्दाखेरि उसले आउँछ सेवा गर्छ आउँछ सेवा गर्छ आउँछ सेवा गर्छ उपास सेवा गर्दाखेरि रोग हराउनु नहराउँदाखेरि उसले चाहिँ के भन्नुहुन्छ डक्टरले चाहिँ स्याहार तपाईँको रोग चाहिँ बहुत ठुलो छ तपाईँले दबाई खानुपर्छ बेलुका साँझो ल्याइदिनुहोस् भन्छ साँझो ल्याइदिनु साँझो ल्याइदिनु अनि स्याहारले भन्नुहुन्छ मैले लिन सक्यो छोइ लगाएर ज्ञान हो आश्वासन बोल्न सक्नुहुन्छ अनि त्यसरी गर्दाखेरि उपास त्यहाँबाट एक दिन दुई दिन तिन दिनका दिन त डक्टरले के भन्नुहुन्छ तपाईँले बेलुकाको भोजन लिन सक्नुहुन्छ मैले दबाई गरिदिन सक्दिनँ बेलुकाको लिन सक्नुहुन्छ मैले दबाई गर्न उहाँले लिन भन्दैन अब अर्को दिन आउँदिन भनेर भन्यो रिसाएर भयो लोन कोही बेला त सुई आउँदा नि भन्दा नि कोही बेला त त्यही हेर्नुले बेचा भन्यो सुई आउँदा भुत्रो गाउने चेन्ज भयो त्यहाँ बेबीहरूमा सँगसँगै अब मेरो त स्वास्थ्य राम्रो छैन भन्दै बिगार्दै गरेको त उपास मेरो मान्छेलाई कसरी नजिक दिन्छ सेनाजीले त छु तिलारी हिँडेको सेवा तिलारी लिटेड यसो मेरो यहाँ शरीर कमायो भनेर यहाँ छ यो त उपास चाहिँ के हो त भन्दाखेरि कमजोरीपना हो यो सबै अघि भने जस्तो तपाईँ हामीले बुद्धको गुण धर्मको गुण सङ्कल्पको लिजै छैन नि त भित्र होइन त त्यसो हुँदाखेरि कमजोरीपना आउँछ आज यति भाइटामिनहरू भइहाल्यो नि तपाईँ होइन त्यसरी हुँदाखेरि उपास त्यस्तो अवस्थामा पुग्नु भएको छ अब खाना लाउँछ अब डक्टरले खाना लाउँदाखेरि अर्को दिन नआएर हुन्छ हुन्न नि ठुलो डक्टरले लगाएको आमा त आयो नि अर्को यहाँसम्म सावधा हुन्छ हात्ती कुरा खान्न भन्दा अनि खान्न भन्दाखेरि अब दबाई त गर्नै गर्नु दबाई गर्छ स्यादाले चाहिँ के गर्नुभयो त भन्दाखेरि सत्य बोल्नुभयो अरे मैले अरे यो शासनमा प्रवेश गरेदेखिबाट मध्य भएदेखि उता अर्को दिन अरू नचढेसम्म मैले विकाल भोजन भनेर कफी चा त पनि मैले दिएको छैन यो मेरो सत्य वचन यो मेरो सत्य वचनको प्रभावले गर्दा जो ममा भइरहेको रोग हराउँछ भन्दाखेरि उपास अर्को दिन त जिउरो सिधा त्यो शासन स्वयं भनेको कहाँ रहेछ तपाईँ हामीले किन बाहिर गर्नुहुन्छ भानुभ्यमा त सानो तर गाउने त्यो छुट्टा कहाँ फिल्डहरू योगा डाउटाने त उसले स्वयं भनेको त आफैमा छ तर तपाईँहरूले बाहिरमा गर्नु मेरो यो हराइदियो त्यो हराइदियो त्यो भन्दै गरेर हामीले बाँच्छ होइन आफूले आधा र त्यसो हुँदाखेरि त्यसरी गरेर उपास उहाँको के भयो भन्छ आस्ते आस्ते त्यो रोग हराएर अहिले समस्यामा आएर भन्छ धातु तिला या सन्ताटी छ योगाको डक्टर रहेछ उहाँले त्यो सासु हेरेर भन्नुभयो मैले बिछु लगाएदेखि बनाएरसम्म 1 रुपियाँ नि समातेको छैन विकाल भोजन पनि खाएको छैन उहाँले सत्य बोल्न सक्नुहुन्छ त्यो सासु हेरेर लौमा लगाउने सोचेछ त्यही कारण आज तपाईँले बानादी बाँधा लौमा लाउने भनेर हात ठराउन सक्नुहुन्छ भएन नि उपास शीर्षक मात्रै भन्यो नि
के मात्रै भयो शीर्षक भोलि त ठहराउन सक्छु कोसिस गरिन्छ भोलि त हात ठहराउन सक्नुहुन्छ होला आज म घावातिला लौ एक काम ओछ्यान लाउने आज मैले बालाती बाता गरिनँ अति नदाना गरिनँ मुसावाद गरिनँ कामी त मेसा साना गर्नुभएको हुनुहुन्छ र एउटा त ठहराउन सक्यो 5 वटा ओर्लामा एउटा त ठहराउन सक्यो अनि मादक पदार्थ खुवाए ठाउए गरेर साथ बियर इत्यादिबाट लिएर यसो तपाईँहरू नखुरो याद भने कामी दुवै साराले बनाउनु खुवाइले अनि अर्को पानादिमा नलो खेला छे हो ठ्याठ्याठ्याठ्याठ्याठ्या लखेर चोर्नु हो र जबरजस्ती मागेर दिएको पनि अब यहाँनिर माछाको तरकारी आमाले पकाएर टकाएको हो एउटा मात्र लिने हो 2टा लिएर खाइयो भने के भयो त्यसलाई भनेको नि व्रत बस्छ र भोको बस्नु र नहुँदा अनि अर्को कुरा उपास पनि त होला हो मुसावादा माने कसरी ठक्न त ठक्नु न तर चुक्ली लगाउँछ चुक्ली छैन है अनि कसैलाई गाली गर्नु गर्नुपर्छ अनि अमिताभ बच्चन बुढो इत्यादि कुराहरू गर्नु भएन है यसो ठक्न चाहिँ ठक्नु को हो त्यहाँ भने त्यसो लागि तपाईँले सत्य वचन बोल्न सक्नु होला नि आज ममा यो पञ्चशील पक्का छ पञ्चशील पक्का भएको प्रभावले गर्दा मेरो छोरा मेरो छोरीमा भएको रोग हराउँछ भने पानी फुटेर आफै स्वाद उठाल्नु पुनः बेसिरहेको छ ठिक छ तपाईँ खानु हो कि नि त आएको नि डक्टरसित नजाने त जानुपर्छ नि तर पढ्नु त जब यदि हिँडेकामा डक्टरसित गएको त डक्टरले रोग लिएर जानु होइन त्यो भिडियो त नहिँड्यो त लाम्बे नि हुँदैन बाटो मात्र देखाउने डक्टरले तपाईँ हाम्रो रोग लिएर जान सक्दैन सिछो क्यान्सर कतिको छ त डक्टर हो कि बाटो लाम्बे बाटो मात्र सेन्यो बेमा लाम्बे बेमा ठोजी आसिरहेको ठोकिन फोडो होइन त त्यसरी जाने तर स्वाइजको तर तपाईँ हामी बाहिरमा गर अस्ति तपाईँलाई मैले उहाँ बेसना गर्दा नि भनेको थिएँ कोही आउनुभएको थियो कोही आउनुभएको थियो भगोमालौटी उपासिका उहाँको छोरीको बिमार हुँदाखेरि मानसिक बिमार नर्वेको मन्दिर थिएन अरे तपाईँले टाउन हाउले सुटाउन मेरो छोरीको रोग बनाइदिएको थियो आज कति बिर्लाको कुरा एउटा सोध्यो एउटी उपासिकाले पिटक बिक्री गरिरहेछ हिन्दू नि हो गोखेका व्यवहार ल सही भन्दा नौ गोखा व्यवहार ग्रह ल सही भन्दा अनि त्यो लक्ष्मीको हुन्छ डकाटे अगामिलाई लक्ष्मीको घर उठा तू कसै मिलाई भनौँ न सायद को सायद मेरो कसै आएर तू बिलो मगाउँदै हो न सेनाजी हाम्रो एउटा कसैलाई होइन होइन घरमा कोही हुनुहुन्छ होला है दुख्छ नि फेरि कसैलाई चाहिँ आमा ड्यामा दिइरहेछ अनि त्यसो हुँदाखेरि चाहिँ तू पिरहला कोराई साइडमै बिसाला तू दा पिजी solution sempre sempre न्यायसी हेर्नु त ज्ञान छ नि त त्यसरी सोच्छ ज्ञानीले अनि पानी एउटा उदास छ मुसलमानसित बात भएछ अरे हाम्रो मुसलमानलाई त अल्लाहले रात दिन दिन्छ त पिनेको हेर अनि रात दिन दिन्छन् भनेको किन यो माइसुमा हारे यत्रो दुःख गरेको यस्तो दुःख गरेर कमाउनु पर्छ अनि तेरो पाकेटमा अल्लाहले कति रुपियाँ हालिदिन्छ एक दिन
तर यो यहीँले अपहेलन गरे त्यतातिर गइन्छ महगु दुई खम्या ओके हैन त्यसो हुँदाखेरि उपासक उपासिका धन सम्पत्ति कमाउँछ कसैले दिएको होइन आफै मेहनतले कमाउँछ कसैले दिन्छ भनेर किन मालिकमा आएर खर्च गरेर बस्नु पर्छ विचार बतु गर्ने त्यही भएर भगवानले चाहिँ कुवाको आगो यहाँ में सिवाय शादी कुवाको यहाँ में त्यही यहाँ में कसरी अमेरिकामा दुमाले त्यो भएको भयो हामी त्यो टप भए सिवाय न हातमा डोरो बान्छ न टाउकोमा के बान्छ टप भए भगवानको दल एलो बेला कुवाको आगो दुमाले पेगु हैन त त्यसैले हुँदाखेरि उपासकवासीलाई विचार गर्नुहोस् न तर त्यत्रो रत्न अगाडि लिएर बसेकै छिन् तर भ्यागा भाव बाक्षेत्र भन्ने उसलाई थाहा छ त छैन बिक्री गर्न मात्र जान्ने थियो साइन्समा पढेर चाहिँ टिभीमा टुडे एडिटरमा थियो जाइन यात्रा भयो अब एटाइमै भयो होइन त त्यसैले लागि त्यति कुराहरूलाई तपाईँहरूले विचार गर्नुभयो अघि भन्दा यो चाहिँ कहाँबाट यता गयो त भन्दा तेज शक्ति भनेको पावर भनेको भन्दाखेरि यता गएको ल ओके अघि उपासिका पनि हर मन्दिरमा गएर के भन्नुभयो थिएन हरेक अहिले यो धर्म देशलाई सुनेर ल्याउँदा बित्तिकै बल्ल काटिया छेउ चाउँदा होला त्यस्तै प्रकारले कुनै जग्गामा कार्य टाइट रहेछ त्यो सियारिया भएकोलाई अब ईश्वरको यस्तै इच्छा थियो तपाईँलाई यस्तै गराइदिनुपर्छ त्यसै उनीहरू यस्तो नि गराइदिन्छ फेरि गुरु भन्तजीले नै ट्विट गरेर छ उपासिका तपाईँको कर्म नै यस्तो रहेछ कान्टिया उहाँले भन्नुको ठिकै हो मैले आज सिन्सिने गरिदिनुहोस् तपाईँलाई गाउँ कुनै बेस छैन अरे होइन त त्यही भएर भगवान् बुद्धको चाहिँ गड सेन्टर टिचिङ होइन नि माइन्ड सेन्टर टिचिङ साइकोलोजिकल तो ये सही है तो ना क्वारे होइन त त्यसरी तपाईहरुले अलिअलि बुझ्नु त्यही भएर पैसा आधारको गराएको हैन आज तपाईले अब तकुते शास्त्र यहाँ अब गावादिला लगाउनुस् है या पानादी बाटा लगाउने या मैले तपाईले त्यसा सुरु याले अब मैले विवाह गरेदेखिबाट आफ्नो बाहेक अरु कसैसित गति गर्ने मैले लागु गरेको तपाईले पति वर्ष तपाईले टका मारे टकाले सिधा त्यो पत्नी गर्छ यसलाई भनेको व्रत छ बोलो छुटफेरि व्रत गर्नु एरी कामे त पैसा सारा लगाउँदैन हैन तपाईको व्रत हो नि विवाह गरेदेखिबाट कुनै पुरुषतिर मलाई आएको छैन तपाईको मैले विवाह गरेदेखिबाट मैले आफ्नै उपासिकालाई अरूतिर लागेको छु दुईवटा व्रत गरे हेलो त ठुलो यो छोयाहरू सुन्दर व्रत छ हैन त र सही गर्न जाने भने अब सुन्न आउनुभएको नै छान्ती छान गर्नु हो बालीदारी हाल्ने चाहिँ भने हो बुझे गर्ने चाहिँ ल्याउटे भने जस्तो चेतिन लाउँछ भने त्यसो जराले गएर अब नन्ने सो सुगा विषय र यार सोमा बसेको त अन्य के हुनु चेरा भावना ठुलो हुनुपर्छ बस्ती वालाको जस्तो चित्त लिएर त सहरमा बसेको सडेको भन्ने त भयो होइन त त्यसैले गर्दाखेरि आज स्यालहरूको सुन्दै आयो नि अझै सुन्नुहुन्छ अन्त विज्ञान स्यालहरू भनौँ समय त 9-15 भइसक्यो फेरि कसैले तबियत स्याल एक समयमा बसेपछि अस्पताल चढ्नु भएको थियो उहाँको नलो एउटा वानी दादा न आजानी हुनुहुन्छ उपासकहरूको बेला थाहा छ तबियत स्याल कस्तो आउनु त भने अनि उहाँ अस्पताल चढ्दाखेरि उपासक अस्पताल कस्तो थियो भन्नुहुन्थ्यो अब रातभरि चाहिँ साँझ परेदेखिबाट बिहान 3 बजेसम्म चाहिँ उपासकहरू मात्रै बस्दो रहेछ अनि 3 बजेबाट चाहिँ उपासिकाहरू आउँदो रहेछ अनि 3 बज्यो भन्दाखेरि चाहिँ मन्त्रीले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि उपासिकाहरू आए भन्दाखेरि उठेर बस्नुहुन्छ तर सुते त उपासिकाहरू होइन उपासिकाहरू एकतिरबाट सुतेछन् भने यता आपत्ति लाग्छ अब यस्तो नि त उपासिका त म त यहाँ भनेको छ
तमोटे यहाँ भनेको चाहिँ के हो त भन्दाखेरि अब उपासिकामा कपडा सुत्नुभएको छ म यहाँ सुतेँ रात पर्यो दिउँसो चाहिँ के हो त राति साँझ परेदेखिबाट अर्को दिन अरुण चढेछ आयौँ डेट यहाँ म सुतेँ भन्नुभयो उपासिकामा भित्र सुत्नुभएको छ भन्दा त्यो टमोटे यहाँ टेबल अनि यहाँ बिचुलाई उपासिका 4 जना छ भने 4 वटा हात लाग्छ त्यसो हुँदाखेरि टमोटे यहाँ टेबल अनि सिडी बाहिरबाट निकालेको सिडी हो भनेको चाहिँ के हुनु हुन्छ अहिले चाहिँ सिडी चाहिँ भित्रबाट निकाल्दाखेरि टमोटे यहाँ टेबल हैन त त्यसरी हुँदाखेरि यो चाहिँ कसैलाई के मारा बग्नु हो एउटा सिरिया टाइप दिलोगा तालमा यहाँ चेन्ज गरिहाल्यो हैन त त्यसरी हुँदाखेरि टमोटे यहाँ टेबल भनेको अन्त अब कोही नसमाहरू आयो भने अब थाकियो भनेर पल्टिन पनि सक्छ नि अनि हो त्यतिखेर आपत्ति लाग्छ नलौ योगा छ एकदम डक्टरले नउठ्नु भनेछ थाकी उठेर बसिहाल्यो मती हिँड्नुले गाउँमा सुन्याउथेहरू ठेटा कति बुझ्नु तातनाया चेन्ज हुन्छ यतिकै सङ्घ भनेको त होइन गाउँ भाँच्ने भनेको छ नि यो ताज भाँच्ने भनेको छ होइन त अनि त्यसरी बस्दाखेरि उपासपछि अर्को दिन पनि त्यहाँनिर स्याडोलाई रक्षा गर्ने एक बन्धुले डक्टरले नउठ्नु भनेको छ होइन कति बज्यो 3 बज्यो होइन स्याडोमा नउठ्नुहोस् डक्टरले नउठ्नुहोस् भनेको छ तपाईँको रोग बहुत खतरामा छ भन्दाखेरि रोग भन्दा पनि शिक्षा पद चाहिँ जरुरत छ रोग त यस्तै रोगी नै भएर गर्नुपर्छ शिष्य तर मैले शिक्षा पत्र टोक्न सक्दिनँ रोगी भएर गयो के भयो त एक बहत्तर भनेर तर शिक्षा पत्र टोरियो त सधैँ मरिन पुगिन्छ स्याडोको मरण हेर्नुहोस् त है तिला हो त्यसरी तपाईँ पञ्चशीला मनन गर्नुपर्छ अनि त्यहाँ ठक्कै उठेर बस्नु पनि एकछिनमा साथै देवार्थ तिला हो भने तिला पर्व थपारमी हुन्छ तर उहाँ उपासनापछि लालाबा अटुवाले टकाएर मारेर शासन आउनुभएको होइन नि होइन त भनौँ चिनेको गाउँले बङ्गलादेशमा भएका गुरु भन्दैछु एउटा कुरा ल अर्को एउटा भनेर आज अन्तिम भन्छु ल भन्न त धेरै भन्न मन लाग्थ्यो भोलितिर पनि अच्छा स्याहारहरूका कुराहरू भन्न चाहिँ बहुत राम्रो लाग्छ कसलाई पनि चिन्छ सही त त्यसो हुँदाखेरि न्याउतौमे स्याहार न्याउतौमे भनेको चाहिँ यता एरावटी दाई बगौ न्याउतौमे स्याहार होइन एरावटी दाई त पहिला गुरु भन्दैछु स्विचिङ गायिका हुनुहुन्थ्यो भौनजी उतिलाका शिष्य हुनुहुन्थ्यो उहाँ चाहिँ साथै साछा त्यहाँ छौ काम गर्नुहुन्थ्यो त्यसै गर्दाखेरि के भएर भन्नुहुन्छ उपासना साई हो गाउँछ भगवानले दिएको दबाई चाहिँ उपासना चाहिँ विशेष गरेर चाहिँ मनको रूपमा होइन त कि अब खानासी न योगा शरीर छ त रोग छ शरीर हेर्दो रोग मानो या लेकिन भोग रोग त्यसरी हुँदाखेरि उपासना सिकाउँदा स्याडोले दबाई गर्न भनेर कहाँ रङ नआउनु रङ नआउनु अनि दबाई गर्नुभयो उपासना त्यो डाँडेर पनि खाली लेखेको यहाँ साँझ सोचेर ल्याउँदुमै स्याडो टिका छ त्यतिखेर डाँडेटा उतो खाओले को गएर भने स्याडो अनि डाँडेटा उतो खाओले भने उठुटो गाउँछौ तर खालो गाउँ धेरै दिन हामीले त्यो छ आज दोकानमा खोजेको मिलेन त्यो चाहिँ र त्यसो हुँदाखेरि स्याडो रमाएर दबाई गर्दाखेरि उपासना डक्टरले के भने त भन्नुहुन्छ भने स्याडो तपाईँको रोग त बहुत खतरा छ दबाईहरू बहुत तेजिला छ के नै छ तपाईँले बेलुका खानुपर्छ यहाँ छ तपाईँ छ भन्दाखेरि स्याडो जगातै भन्नु योगा गर्नु हानेछ अनि शिष्यसित यसो यसो गरेर तिमीले ठाउँ थाहा भएको पढ्न अनि त्यसो ल्याएर पढ्न तिमी सरकारको कर्मचारी हो त्यतिखेर त अब डक्टर हुँदैन सरकारको कर्मचारी थिए नि त पहिलेको जस्तो पब्लिक धेरै थिएन नि पब्लिक तिमी सरकारको कर्मचारी हो सरकारले बताएको
शासनको कर्तव्यलाई गर्नु शासनले यता शासनको कर्तव्यलाई गर्ने कि अब शासनमाथि जुट्ने कि तादना टाउन छामाला तादना हो सीमा एरी सही को लो है तो छुआ तादना टाउन छामाला तादना को तो सी नहीं जाती टोकी में भी है अलो मालूम लो जो ये तादना लो लो चले तादना बोले कैसे तादना तो छावी लो ना नामे कौन ही जुटे है ना यार तो चाहे सब बंदा अंतराय लगा रहा है तो चाहे इनका शब्द सिखा दे तो मैं तो धर्म को तो आम ना ना जो आ रहे कि ना हमने तो शासन लगा रहा है पोगो हो तादना हो कम कम हम लोग चाहिए अपना का है ठहरा नाम चाहिए कुछ छिटा तादना हो चाहिए पोगो छिटा हमने माया वाले के ना यो शासनलाई लिएर आउनको लागि भगवानले कति खुन दान गर्नुभयो 4 समुद्रको पानीमा खुन धेरै दान गर्न लिएर खडा गरेको शासन तपाईँ हामीलाई शासनलाई गरेर शासनमा झुन्निने होइन कि शासनलाई आफूले वहन गर्ने तपाईँ हामीलाई तादामा उठी गएर त्यही भन्छ पोको उठी गएर चाउनी छ हैन तपाईहरु यहाँ माथि चाहिँ ठीक है धमावन्यालाई जान गयो ठीक छ काम छ शासनको शक्ति छ आउँछ त खेतले कोसानी बिना बतेर अड्को भन्ने त खिसै यो शासनको शक्ति छ नि भाषा कस्ता कस्ता वन जङ्गलमा गएर हेर्नुस् एकातिर गाउँले निरेली हरे चिज त्यही भएर तपाईहरु हेरेर त्यो छैन तको तादाना नै पत्ता बिही दुईमा आमा कसैले गाह्रो बिरो गर्न पर्दैन भाषा एकदम धमावन्यालाई जाउँ हिँड्नुपर्छ धमावन्यालाई जाउने छ होइन मटानेहरु स्वय र स्वय खबे बनाइ नै लेखेर त्वामाहरु धमावन्यालाई जाउने त पुगु यी नलाई तपाईहरु गर्ने त हैन त छोरीको चाहिँ नामेरिलो यो भाउलो त छोरी अब पुगु यी नलाई बिरो बिरो मारे मटे धारे के तले पुगु यी छ ता लायामागा ताला तबिरा बबा बामो चाहिँ पुगु भएको लाइफ लाइट छ कोमा अबि तमा सुले टमाटर खोले दिए कोठिया संशोधन गर्नु हैन त लायामागा तामागा लाइफ डेटाका बेफेले छ पोगो लाइफ डेटा छ तपाई हाम्रो पोगो टिका छानेला ताना टिका छानेला विशेष रहेको कि शासनलाई विशेष राख्नु पुण्य देनेमा पुण्य ल्याउनुपर्छ त्यतारे जानुपर्छ शासन भनेको त्यसरी जानुपर्छ सबैलाई ताकत दिनु त कसैलाई मुलुकद्वारा आफै सियाले तपाईँ हामी चाहिँ जाने चाहिँ के को लान्छ हो जमावनीहरूलाई धर्म विनय त्यसमा आइदाखेरि भाषा पानकुले आएछ त छोडिन्छ हामीले किन राम्रो बुटोहरूलाई बुटो धेरै रोपेको छन् राम्रो बुटोहरू उन्नति हुनको लागि नराम्रो बुटोहरू त सिया बल्ल राम्रो बुटोहरू नि आयो टाढो ठाउँ छ भगवानले युगमा बिठा काँटा अब त्यो काँटाहरूलाई त्यो अल्झिनी लराहरूलाई पनि गर हो गर्दै गर हामीले थपाने गऱ्यो भने त राम्रा बुट्टा हुँदा सबै तानेर झादिन्छ भाषामा नराम्राले मात्रै त्यही भएर तपाईँ हाम्रो गोयामाथि झम्मा गोगोली टिका नसो एक्लै रहे पनि धर्मलाई जो सुरक्षा गरेर बस्नु भन्ने हो त भावना राख्नु किन बोलो मिलेको रेगारमा हाम्रो एकपालि सबै यो भगवान बुद्धको शासन आइपुग्दाखेरि सुर्युरी दुई खोजेमा नखेरी मिटे चाहिँ नभए चाहिँ शासनमा आएर पनि इप्पे गर्न थाल्यो भने चाहिँ क्या बिलो दुई खोजेर क्या हो त खाउने नाभी पनि हामीले आफन्ती के गर्न पर्यो आज हाम्रो भन्तजी लाउँदा हाम्रो आफन्तीले कतिले थुके तर हाम्रो शरीरमा आउँदाखेरि तिनीहरूलाई हाम्रो विश्वास आफन्ती आए पनि नआए पनि हामीले विश्वास गर्दैन केही हिसाब त्यसरी बस्ने राम्रो हुनुहुन्छ त्यसरी होइन
더러움이더라 내 시간에 다이 나이 필라레지만 더러움이 내 시간에 더 가나요 하는 거 아니 그거지 아니고 더러움이더라 이나 도래 버리네 स्वतः सुरक्षा गर्ने त्यही भएर बेमलाई Chamni. बेमलाई हाम्रो तादनालो बेमलाई हाम्रो झामा भने महै महबु गाइलो गलाइलो त्यो त मानव व्यक्ति हो कता कि अलि बेमलाई आउँछ को जसले टोटेटा पटे हैन त अनि आसियाले पनि कुनले लेख्नु भएको लेख्नु भएन तिमी कसको कर्मचारी हो म कसको कर्मचारी हो मैले शासनको नियमलाई परिपूर्ण रूपमा पालन गरेको छ त्यही भएर शासनमा यो छ कि बेलुकाको भोजन सेवन गर्न त्यही भएर मैले त सेवन गर्न सक्दिनँ तपाईको दबाई यदि भोजन नखाइकिन खाना हुने दबाई हो भने दिनुहोस् त्यो दबाई खानको लागि सेवन गर्नुपर्छ भने नदिनु Kami turun ni ada menyiu deh, karena aku ada dua kaya ni, aku anjing mau muri besi. Ada jangan tin min katin dia orang tu, tapi lah ada ni, ada besi, no. Tapi apa cista kan, छोरी kalau kau besi agak, tegar maru, kau sih ada ni tweet orang, kau sih ada ni besi ulah. Besi ulah kita harus macam tu, भगवान चिन्न पाइयो धर्म चिन्न पाइयो सम्पद चिन्न पाइयो सही मार्गमा पाइयो कति खुसी हुने कुराहरू छन् तपाईहरुको एमानाइगामा तपाईहरुले ल भन्दा छ ल पिटिएस हामीले तपाईहरुले यी कुराहरूलाई विशेष भाषा के हो त पहिला पानी हाल्दै गर्छ नि भाषा के गर्दै गर्छ पानी हाल्दै गर्छ त्यसो हुँदाखेरि चाहिँ हामीले आज स्याहारहरूको प्रकारले सुन्यौं त्यस्तै अनुसारले हामीले पनि सिक समाधि परियालाई विशेष त्यसलाई तपाईले राम्रैसित पढेर बुझ्न चाहनुहुन्छ भने त मठिन्या दुई सानो मुना चिन्तिला भन्ने त्यही यहाँ केटोया स्याहार लेख्नु किताब पढ्न सक्नुहुन्छ मात्रै गर्छु मठिन्या दुई सानो मुना चिन्तिला सानो मुना युजिया बोले चिन्तिला त्यहाँ धेरै स्याहारहरू पढ्न पाइन्छ हाम्रो समय पाइएन ल क्लासमा र समय पाइएन ल भोलि पनि अरू पनि तपाईहरुलाई त्यसैलाई गर्नुपर्ने हैन त त्यसो हुँदाखेरि चाहिँ सुपति बन्धु भगवतो सावक संग उजुपति बन्धु भगवतो सावक संग स्वामीजी पति बन्धु भगवतो सावक संग न्यायपति बन्धु भगवतो सावक संग आज चाहिँ उकास सम्बन्धमा गरेर आज गरेको चाहिँ अन्तिममा गरौँ ल आज अलिकति देरी भयो क्षमा गरिदिनुहोस् है भन्नुहोस् उकास अभिवादनाशीले शनि चमुटा जाइनु चतारो धम्मा वटन्तु आयु वटो सुखम बलम सबैले तीन पाली भगवान बुद्धको शासन